सिक्ने धेरै प्रेरणाहरू पाउने र मलाई लाग्छ अहिलेसम्म यहाँसम्म म आन्दोलनमा टिकिराख्न सक्नु नै उहाँको चाहिँ प्रेरणाबाट नै हो जस्तो लाग्छ। अब मान्छे हो, अलिकति मान्छेमा गुण अवगुण त भइहाल्छ, उहाँमा चाहिँ अलिकति अब उहाँलाई चाहिँ उहाँले भनेकै जस्तो चाहिँ काम हुनुपर्ने, उहाँको कमजोरी चाहिँ जति आफूलाई चाहिँ अप्ठ्यारो भए पनि उहाँले चाहिँ हामीलाई चाहिँ भन्नुहुन्न, त्यति हो उहाँको चाहिँ अप्ठ्यारो देखेको चाहिँ। अनि उहाँ भएको बेला चाहिँ हामी उबेला पनि अहिले चाहिँ आमा समूह जस्तै उबेला पनि हामीले चाहिँ समूह समूह बनाएर हामी चाहिँ कोठाभित्रमा लुकेर हाम्रो चाहिँ छलफल गर्छौँ, भेलाहरू गर्छौँ। उहाँहरूको चाहिँ श्रीमान आए पनि हाम्रो श्रीमान भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्न, एउटा चाहिँ पुरुष साथी आएको छ भनेर चाहिँ भन्नुहुन्छ। भूमिगतको बेला बाहिर जानु हुँदैन, अरू कोही मान्छे आयो भने को तिमी भन्छ है, हाम्रो दिदी कहिले पनि नआएको दिउ तिम्रो दिदी होइन भन्छ, त्यस्तो भन्छ। अनि हामीलाई त अब त्यस्तो नआएर त अब धेरै दिन बस्नु भएको नि दिदी, सहयोग मैले धेरै नै गरेछ त्यसको लागि, जनताको लागि निकै महत्त्वपूर्ण। त्यसमाथि पनि महिलाहरूमा चाहिँ महिलाहरूलाई चाहिँ प्रेरणादायी महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ अब अति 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 नै आफ्नो छोरा जन्माएको छोराछोरीलाई छोरी समेतलाई पनि उहाँले त्यति बेला चाहिँ जनताको हातमा सुम्पेर उहाँ चाहिँ एकदम भूमिगत कालमा चाहिँ एकदम मजाले उहाँले घर व्यवहार सबै कुरा छोडेर हिँड्नुभयो होइन, उहाँले त्यो नै सबैभन्दा उहाँको ठुलो व्यक्तित्व जस्तो मलाई लाग्छ। पहिलेदेखि नै जाने ऊ जाने अलिकति यस्तो यस्तो बाटोबाट गर्नु हुँदैन, यो गर्नुपर्छ बा भन्छ भनेर राम्रै थियो। त्यसो भएको बेलामा मैले भने यसो होइन भनेर भने त्यति मात्रै हो, अरूको पनि छोरीहरू छ भएर चाहिँ त्यो त्यसमा गयो। चित्त त बुझेछ तर एउटा दुइटा काम गरेको मिल्दैन भन्ने किसिमबाट छौँ, अब उनीहरूको आफ्नै घुनमा लाग्छ, यो तरिकाले चलाउने होइन भन्ने मेरो भन्छु मैले, तर यो तरिकाले हुनुपर्छ भन्ने चाहिँ एउटा भन्दा अब हुन्छ बा हुन्छ नयाँ भने भन्ने भन्छ। मेरो आमाको नाम कुलमाया साक्य र मेरो बुवाको नाम तीर्थबहादुर साक्य, मेरो सातजना दिदी बहिनी तिनजना दाजुभाइ र मेरो जन्मिएको ठाउँ चाहिँ नि काठमाडौँ झोछे। म 2010 साल असोजको 30 गतेतिर जन्मिएको र नेवारी हामीले भन्दाखेरि चाहिँ दसैँको कुची भएको दिन चाहिँ हामी म जन्मिएको हुँ र मेरो परिवार चाहिँ नि अत्यन्तै सम्पन्न र साक्य परिवार भएको हुनाले अब सुन चाँदीको गरगहना बनाउने हाम्रो कारखाना पनि थियो, बुवा त्यसको सम्पूर्ण रेखदेख गर्नुहुन्थ्यो, बुवा साक्षर मात्रै, आमा चाहिँ नि अब पढ्नुभएको छैन, साक्षर पनि हुनुहुन्न, आमा सम्पूर्ण घरको रेखदेख गर्नुहुन्थ्यो र मेरो बुवा आमाको पनि अत्यन्तै दुःखदायी, सुरुमा त अत्यन्तै दुःखपूर्ण स्थिति रह्यो, पछि बिस्तारै चाहिँ परिवारको स्थिति पनि राम्रो हुँदै गयो। बाल सेवा स्कुल झोछेमा कक्षा एकदेखि नै त्यसपछि चाहिँ भर्ना भएँ र बाल सेवा स्कुलमा चाहिँ पढ्न थालेँ। त्यहाँ चाहिँ मैले 5 क्लाससम्म पढेँ होला, 5 क्लाससम्म पढिसकेपछि त्यसपछि चाहिँ 6 क्लासदेखि चाहिँ कान्ति ईश्वरी माध्यमिक विद्यालय प्याफलमा मलाई चाहिँ 6 क्लासदेखि भर्ना गरिदिनुभयो, त्यसपछि चाहिँ नि म त्यहाँ पढ्न थालेँ र त्यहाँबाट मैले एसएलसी पनि पास गरेँ। अब एसएलसी पास गरिसकेपछि अलिकति मलाई चाहिँ कस्तो भन्दाखेरि केही अब युवा अवस्था केही सिक्नुपर्छ केही गर्नुपर्छ भन्ने चाहिँ अलिकति ममा चाहिँ त्यो भावना चाहिँ विकास पनि भएको छ। मेरो घरको चाहिँ नजिकै चाहिँ नि यो चिनिया भाषा पढ्ने ठाउँ पनि भएको हुनाले बसन्तपुर भन्छ, त्यहाँ भएको हुनाले चाहिँ ल जाउँ, मेरो पुरानो साथी त्यो स्कुलको सँगसँगै कलेजको साथी चाहिँ सुलोचना मानन्धर, अनि सुलोचना मानन्धर सँगसँगै चाहिँ त्यहाँ चिनिया भाषा पनि पढ्न सँगै दुवैजना पढ्न थाल्यौँ। अनि चिनिया भाषा पढ्ने दौरानमा चाहिँ त्यहाँ चाहिँ चिनको इतिहासको बारेमा, चिनको क्रान्तिको बारेमा, अनि ल्युलानको जीवनीको बारेमा त्यहाँ लाइब्रेरीमा प्रशस्त पुस्तक हुने, अनि त्यो किताबहरू हेर्दै अनि पढ्दै जान थालेँ। त्यसो गरेपछि चाहिँ अलिकति कम्युनिस्ट पार्टी पो राम्रो रहेछ,
कम्युनिस्ट पार्टी में चीन में पो अलग चीनिया क्रांति को सब इतिहास देखी सके चाहिए पो अलग सामानता दिने रहे छोरा छोरी को बीच में भेदभाव नगर्ने रहे महिला पुरुष को बीच में चाहिए सामान दिने रहे र गरीब र धनी को बीच में अब सामान होने रहे गरीब धनी भनेक नहुने रहे भन्ने लाग्न थाल्यो त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टी नै राम्रो छ भन्ने चाहिँ नि लागेर चाहिँ नि त्यतातिर चाहिँ नि मेरो झुकाव चाहिँ नि बढ्न थाल्यो। एसएलसी पास भइसकेपछि अब कहाँ पढ्ने त भन्ने कुरा छलफल भयो। अब आमा आमाले के भन्न थाल्नुभयो भने अब छोरी एसएलसी पास भइहाल्यो यति नै भए पुगिहाल्छ बिहे गरेर पठाइदिन्छु बरु राम्रो ठाउँमा खोज्न पनि आइरहेको छ बिहे गरेर पठाइदिन्छु भनेर आमाले भन्नुभयो। अनि मलाई चाहिँ भित्रैदेखि नै अब बोल्नु पनि नसक्ने म रोएर बसिराखेँ भन्न नसक्ने त्यो बेला लाजले पनि बिहे गर्ने भनेपछि चाहिँ नि लाज हुने अनि त्यसपछि चाहिँ नि अनि दाइले चाहिँ नि के भन्नुभयो भन्दाखेरि होइन अलिकति पढ्नुपर्छ अहिलेको जमानामा अलिअलि पढ्नु पनि पर्छ छोरीहरूले भनेर दाइले चाहिँ नि अब केटा मान्छे भएको ठाउँमा होइन केटी भएको चाहिँ नि कलेज छ रत्नराज्य कलेज त्यहाँ चाहिँ नि तिमीलाई भर्ना गरिदिन्छु त्यहीँ पढ भनेर दाजुले भन्न थाल्नुभयो। ल हुन्छ भनेर झन् मलाई त खुसी लाग्यो किन अब बिहे गरिदिन्छु भनेको बेलामा त दाजुले ल पढ्नुपर्छ भनेपछि त मलाई अत्यन्तै खुसी लाग्यो अनि दाजुले रत्नराज्य कलेजमा मलाई भर्ना गरिदिनु भयो। अनि त्यसपछि चाहिँ नि अब सुलोचना मेरो टोलको पनि साथी अब त्यसपछि उहाँ पनि रत्नराज्य कलेजमै उहाँ पनि भर्ना हुनुभएकोले सजिलो भयो बिहानै दुवैजना चाहिँ सँगसँगै हामी चाहिँ नि कलेजमा जान थाल्यौँ अनि बिहान कलेज जाने अब दिउँसो चाहिँ नि अलिकति अब यसरी बसेर हुँदैन भनेर दिउँसो चाहिँ नि हामी स्कुल पढाउन थाल्यौँ। स्कुलमा चाहिँ नि कम्ती समाजसेवा पनि गर्नुपर्छ अलिकति आफूले जानेको कुरा सिकाउनु पनि पर्छ भन्ने चाहिँ नि दुवैजनालाई त्यो लाग्यो। लागिसकेपछि चाहिँ नि टेउडो स्कुलमा टेउडोमा चाहिँ नि एउटा निम्न माध्यमिक स्कुल छ त्यो स्कुलमा चाहिँ मैले चाहिँ स्वयंसेवकको रूपबाट काम गर्न थालेँ अनि सुलोचनाले पनि विद्योदय प्रावि झोछीमै चाहिँ काम गर्न थाल्नुभयो। यसरी हामी दिउँसो स्कुलमा बिहान चाहिँ नि दुवैजना कलेजमा र बेलुका चाहिँ नि साँझको समय चाहिँ नि के गर्ने त भन्दाखेरि भाषा कक्षामा लाइब चाइनिज लाइब्रेरीमा हामी चाहिँ जान थाल्यौँ। त्यसो भइसकेपछि हामी अत्यन्तै व्यस्त पनि भयौँ। हामीले यो चिनिया भाषामा पढ्ने दौरानमा त्यहाँ चाहिँ नि हामीलाई पढाउने भनेको चाहिँ नि चिनिया भाषा सिकाउने डाक्टर मेसमान श्रेष्ठ त्यो बेला मेसमान श्रेष्ठ मात्रै पछि मात्रै डक्टर हुनुभयो भए मेसमान श्रेष्ठ हुनुहुन्थ्यो उहाँले चाहिँ नि अनि हामीले भन्यौँ हामीलाई चाहिँ अलिकति नयाँ कुरा सिकाइदिनुहोस् न चिनको बारेमा पनि सिकाइदिनुहोस् भाषा मात्रै कक्षा ल्याङ्ग्वेज मात्रै सिकाएर हुँदैन चिनिया भाषा मात्रै सिकाएर पुग्दैन भनेर भनिसकेपछि उहाँ चाहिँ नि अब पार्टीको मान्छे रहेछ अब हामीलाई त थाहा थिएन। त्यसपछि चाहिँ अब हाम्रो त्यो भावना बुझेर उहाँले चाहिँ नि हामीलाई बोलाउनु थाल्नुभयो। उहाँको घरमा चाहिँ बोलाउनु भयो एक दिन चाहिँ बोलाउनु भयो तपाईँहरू कसैलाई नभनिकन दुईजना आउनुहोस् है सुटुक्क सुलोचना र मलाई चाहिँ बोलाउनु थाल्नुभयो उहाँको घर चाहिँ नि क्षेत्रपाटी। त्यसपछि अब बोलाउनु भयो के भन्ने होला कसो भन्ने होला के सोध्ने होला डर डर पनि लागिरहेको थियो कि तर पनि जाउँ अब सिक्ने भावना केही बुझ्ने भावना जाउँ भनेर चाहिँ दुवैजना गयौँ। गइसकेपछि चाहिँ हाम्रो सम्पूर्ण परिवारको बारेमा उहाँले सोध्न थाल्नुभयो अब सिक्न मन लागेको लाग्छ भनेर भन्नुभयो अनि हामीले लाग्छ भनेर भन्यौँ। भनेपछि त्यसपछि चाहिँ अलिकति हाम्रो समाजमा रहेको शोषण भेदभावको बारेमा उहाँले चाहिँ बुझाउन थाल्नुभयो हामीलाई डाक्टर मेसमान श्रेष्ठले। अनि त्यसपछि चाहिँ अब हामी पार्टीमा नजिक भयौँ भन्नु पऱ्यो त्यो बेला चाहिँ अब पार्टीमा नजिक भयौँ अनि उहाँले नै भन्नुभयो अब पढाउने काम गर्नुपर्छ केही आर्थिक आय आर्जन पनि गर्नुपर्छ त्यसले पार्टीलाई पनि सहयोग पुग्छ भनेर चाहिँ उहाँले फेरि मलाई चाहिँ बालशिवा स्कुलमा चाहिँ शिक्षकको रूपबाट चाहिँ भन्नुपऱ्यो त्यहाँ राखिदिनु भयो। पढाइसकेपछि त्यस बापतमा मैले 160 रुपियाँ पाउँथेँ त्यो बेला मैले पाउने पारिश्रमिक भनेको अनि 160 रुपियाँ जम्मै लगेर मैले चाहिँ सङ्गठनलाई बुझाउँथेँ। त्यो बेला शिक्षकहरूको सङ्गठन थिएन शिक्षकको हक अधिकारको लागि भनेर चाहिँ केही पनि थिएन। अब दिनभरि काम गर्यो अनि आफ्नो जीवन छौन्जेल काम गर्यो त्यसपछि न उहाँहरूको चाहिँ सञ्चयको होस् होइन न कुनै भत्ता केही पनि हुँदैन थियो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि बालशिवा स्कुलमा काम गर्दै जाने दौरानमा चाहिँ कृष्णभक्त मानन्धर हाम्रो हेड सर अनि जेपी हाई स्कुलको चाहिँ शिक्षक चाहिँ प्राध्यापक चाहिँ बित्नु भएको दिनमा चाहिँ नि यति गाह्रो भयो कि नि उहाँसँग अब भनौँ न त्यो सम्पूर्ण काम गर्नको लागि पनि सम्पूर्ण त्यो कार्यक्रिय गर्नको लागि पनि आर्थिक समस्या पऱ्यो। त्यसपछि हामी सबैले सहयोग गरेर सबै टिचरहरू मिलेर सबै शिक्षकहरू मिलेर सहयोग गरेर चाहिँ उहाँको त्यो चाहिँ कार्यक्रिया भनौँ न सम्पूर्ण परिवारलाई हेर्ने कामहरू गयो।
त्यसपछि अब हामीलाई के लाग्यो भने मलाई के लाग्यो भन्दाखेरि यत्रो शिक्षक होइन अब देशको चाहिँ नि भन्नु न एउटा शिक्षित व्यक्तिहरू जन्माउने ठाउँ थियो होइन शिक्षक भएर चाहिँ त्यस्तो दुःख कष्ट गर्ने तर केही पनि नहुँदाखेरि त हुँदैन त्यसो भएको हुनाले यसरी चाहिँ हुँदैन अब शिक्षकको लागि पनि शिक्षकको हक अधिकारको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो म आफैलाई पनि लाग्यो त्यसपछि बालसेवा स्कुलमा हामीले छलफल गऱ्यौँ छलफल गरिसकेपछि ल अब शिक्षक हक अधिकारको लागि शिक्षक सङ्गठन गठन गर्ने निर्माण गर्ने अब कसरी गर्ने त थाहा छैन त्यसपछि हामीले चाहिँ अब होइन अब त्यो बेला त अब निरङ्कुश पञ्चायत व्यवस्था निरङ्कुश पञ्चायत व्यवस्था कुनै सभा सङ्गठन गर्ने सभा गर्ने होइन कुनै मिटिङ बैठक बस्ने त्यस्तो अधिकारै थिएन जनतालाई बोल्ने लेख्ने अधिकार त थिएन त्यसले गर्दाखेरि पनि अब शिक्षकको शिक्षकहरू सङ्गठित हुन थाल्यो शिक्षकहरूले आफ्नो हकको लागि चाहिँ नि एकजुट हुन थाल्यो भनिसकेपछि त गाह्रो हुने भयो त्यसले त अब हामीलाई त अप्ठ्यारो आउँछ भनेर अत्यन्तै त्यो बेला निरीक्षक भनेर चाहिँ स्कुलमा आउँथ्यो यो सरकारी शिक्षालयबाट पठाउँथ्यो त्यसको आँखा छल्दै हामीले एकअर्कामा सहयोग गर्दै शिक्षकहरूको बिचमा सहयोग गर्दै आँखा छल्दै अनि हामीले चाहिँ शिक्षकहरूलाई शिक्षक सङ्गठन चाहिन्छ शिक्षकको हक अधिकारको लागि अब हामी एकजुट हुनुपर्छ भनेर हामीले त्यहाँबाट सुरुवात गर्यौँ हामीले भाषा कक्षामा पनि भाषा पढ्न आउने विद्यार्थीहरूको बिचमा चाहिँ हामीले चाहिँ भागभन्दा गरेर सुलोचना र मैले चाहिँ को साथीलाई सुलोचनाले सम्झाउने को साथीलाई चाहिँ मैले सम्झाउने भनेर यसरी चाहिँ मिलेर चाहिँ हामीले भाषा कक्षामा पनि साथी बनाउने कामहरूमा सुरुवात गर्यौँ त्यसले पनि एउटा चाहिँ मलाई लाग्छ धेरै साथीहरू चाहिँ एकजुट हुन थाल्नुभयो आफ्नो भनौँ न अब समाजको भेदभावपूर्ण समाजलाई अन्त्य गर्नको लागि होइन समाजमा चाहिँ नयाँ ढङ्गले विकास गर्नको लागि अब भनौँ न निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध एकजुट चाहिँ अलिक बिस्तारै चाहिँ हुन थाल्नुभएको छ थाल्नुभएको थियो त्यो बेला यसरी चाहिँ हामीलाई चाहिँ अब अगा झन्झन त्यसले चाहिँ सक्रियता सक्रिय बनायो अगाडि बढाउने चाहिँ त्यस्तो कामहरू गर्न थाल्यो अनि अब पछि चाहिँ के भयो भन्दाखेरि मेसमान श्रेष्ठ अचानक चाहिँ बिरामी हुनुभयो हामीलाई सिकाउने हामीलाई राजनीतिक चाहिँ रूपबाट चाहिँ सिकाउने प्रशिक्षित गर्ने उहाँ अचानक बिराम हुन थाल्नुभयो उहाँको नाकबाट अत्यन्तै रगत बग्न थाल्नुभयो रगत बग्न थाल्यो त्यसले गर्दाखेरि चाहिँ उहाँ चिनमा चाहिँ औषधि गर्न जानु पर्यो भन्ने कुराहरू भयो र उहाँले हामीलाई छोडेर अब औषधि गर्न त औषधि त गर्न जानै पर्यो त्यसपछि हामीलाई छोडेर उहाँ चिन जानुभयो औषधि गर्न हामीलाई चाहिँ एउटा अर्को सिंह भन्ने एउटा व्यक्तिलाई जिम्मा दिएर जानुभयो मेसमान श्रेष्ठ चाहिँ नेकपा श्यामप्रसाद समूहसँग आबद्ध रहेछ मैले पछि मात्रै बुझेँ त्यो कुरा अब नेकपा श्यामप्रसाद समूहले वास्तवमा चाहिँ हामीलाई त्यति चाहिँ हामीले चाहेको अनुसार चाहिँ हाम्रो भावना अनुसार चाहिँ हामीलाई चाहिँ नेतृत्व गर्नै सकेन र मेसमान श्रेष्ठ चाहिँ नभइसकेपछि जुन दोस्रो व्यक्तिलाई चाहिँ जिम्मा दिएर गयो त्यो दोस्रो व्यक्तिसँग हाम्रो चाहिँ राम्रो भएन राम्रो भएन उसले नेतृत्व दिनु पनि सकेन र हाम्रो विचारसँग ऊ चाहिँ अगाडि बढ्न पनि सकेन अनि त्यसले गर्दाखेरि हाम्रो सम्पर्कै टुट्यो निरन्तर लाग्ने काम राजनीतिमा लाग्ने काम सम्पर्कमा लाग साथीहरूसँग भेटघाट गर्ने काम चाहिँ मैले छोडिनँ अब कतिसम्म अब गर्नु पर्यो भन्दाखेरि अब एकातिर घर परिवार सिँगै सहयोगी भएन मलाई एकजना अब बहिनी मेरो कान्छी बहिनीले मात्रै अलिअलि उसलाई कुरा बुझाएको हुनाले ऊ अलिकति सहयोगी भयो नभए अब सिँगै परिवार पनि अब राजनीतिबाट चाहिँ धेरै टाढा भयो होइन राजनीतिक कुरा थाहा नपाएको हुनाले पनि अब सहयोगको कुराहरू भएन कहाँ जान्छ के गर्छ भन्ने कुरा थाहा पनि भएन मैले लुकेरै गर्थेँ त्यो घर परिवारमा सम्पूर्ण कुरा मैले लुकेर गर्थेँ मैले माउसीटुङको रेड बुक रातो किताब भन्छ होइन विभिन्न किताबहरू चाहिँ मैले कसैलाई नदेख्ने गरी लुकेरै पढेँ अनि पढिसकेपछि एउटा कुनामा लुकाएर राख्थेँ कसैले नदेखोस् भनेर किन भन्दाखेरि म के हुँ भन्ने कुरा त्यो घरमा भनिराख्दाखेरि त भोलिपर्सि मलाई अप्ठ्यारो आउँछ किन अब कोही पनि राजनीतिबाट सचेत छैन भनेर चाहिँ मैले चाहिँ अब भात पकाउनु पर्थ्यो भात पकाउँदाखेरि पनि सबैलाई तपाईँहरू यहाँ नबस्नुहोस् म आफै एक्लैले भात पकाउँछु भनेर चाहिँ जम्मैलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा पठाउँथेँ त्यसपछि भात पकाउने दौरानमा भात पनि पकाउने अनि रेडबुट पल्टाएर हेर्थेँ मैले किन अनि त्यसमा चाहिँ सङ्घर्ष गर्ने आँट गर जित्ने आँट गर भनेर माउसीटुङको त्यो रेडबुकमा छ त्यसपछि चाहिँ जनताको बिचमा जाऊ जनतालाई चाहिँ सेवा गर भन्ने खालको पनि त्यो रेडबुकमा छ हो त्यो पल्टाउँदै हेर्दै भात पकाउँदै गर्थेँ त्यसले चाहिँ मलाई चाहिँ एक खालको चाहिँ अब जोस जाँगरै बढाउँथ्यो त्यो रेडबुकहरू रेडबुक चाहिँ मेरो वास्तवमा चाहिँ त्यो बेला अब अगाडि बढ्नको लागि प्रेरक पुस्तकै बन्यो अब बाहिर सम्पर्कमा पनि अब जानु पऱ्यो भने चाहिँ अब थाहा आमा बुवालाई चाहिँ अब भनौँ न मूल ढोकाबाट बाहिर जाँदाखेरि चाहिँ आमा बुवाले देख्नु होला
देख्ला भनेर चाहिँ मैले राति अब धेरै जसो बेलुका सम्पर्क हुन्थ्यो पार्टीसँगको सम्पर्क चाहिँ बेलुका दिन्थ्यो कि बिहान दिउँसो भन्दा पनि अब त्यो बेला त अब अलिकति त्यो पञ्चायत कार्यले गर्दाखेरि पनि सर सम्पर्क गर्न गोप्य रूपबाट गर्नु पर्थ्यो राति राति गर्नु पर्थ्यो सर सम्पर्क होइन गाह्रो थियो त्यसले गर्दाखेरि मलाई अब 7 बजे बोलाउँथ्यो पार्टीको सम्पर्कले 7 बजे बोलाउँथ्यो अब 7 बजे एकजना महिला कसरी जाने अनि तर पनि मैले चाहिँ आँट गरेर सम्पूर्ण घर घर व्यवहार चाहिँ सम्पूर्ण भ्याएर अनि सबै आफ्नो आफ्नो कोठामा गइसकेपछि म पनि आफ्नो कोठामा गए जान्थेँ आफ्नो कोठामा गएर त्यसपछि चाहिँ सिरकलाई सिरकलाई चाहिँ मान्छे सुटेको जस्तो चाहिँ बहाना सिरकलाई चाहिँ ओछ्यानमा राखेर अर्को सिरकले छोपेर मान्छे सुटेको जस्तो बहाना बनाएर अनि तालासारा लाएर अनि झ्यालबाट चाहिँ हाम फालेर एक तल्ला मुनतिर चाहिँ लामो गल्ली छ हाम्रो हाम्रो त्यो झोसेको घरको लामो गल्ली छ अब अगाडिबाट मूल ढोकाबाट गयो भने त अब कसैले न कसैले देख्छ रोगिहाल्छ भनेर यतिखेर राति कहाँ गएको भनेर देखिहाल्छ भनेर अनि त्यो झ्यालबाट त्यसरी गरेर कोठालाई त्यसरी बनाएर अनि झ्यालबाट त्यो दराली यो डन्डी डन्डी छ त्यो डन्डीलाई अलिक खुकुलो पारेर झिक्दिएँ मैले झिकेर त्यो झ्यालबाट हाम फालेर अनि त्यो ढलढलबाट भएको थिएँ म राति ढलढलबाट गएर सम्पर्क गरेर अनि राति 1-2 बजे फर्किँदाखेरि फेरि त्यही ढलबाट आएर अनि झ्यालबाटै चढेर अनि चाहिँ ओछ्यानमा आफ्नो कोठामा चाहिँ जाने त्यसरी चाहिँ अब गरेर पनि भनौँ न अब आफ्नो चाहिँ त्यो राजनीतिक जीवन घर परिवारभित्र त्यसरी चाहिँ चलाउनु पऱ्यो होइन अब मैले वास्तवमा चाहिँ आमा बुवालाई त्यो बेला चाहिँ अब कुरा राखेको भए त अब के हुन्थ्यो थाहा छैन तर मैले कुरा राख्ने आँटै गरिनँ किन भन्दाखेरि अब त्यो बेला त्यस्तो परिवार सम्पन्न परिवारमा राजनीतिक कुरा त्यसमा पनि अब छोरी लागेको कुराहरू कोही पनि नलागेको अब सुन्नु होला भन्ने चाहिँ मलाई चाहिँ विश्वासै भएन मेरो कुरा आमा बाबुले सुनेर मलाई सहयोग गर्नु होला भनेर मलाई त आशा पनि लागेन विश्वास पनि लागेन सम्पूर्ण गतिविधि मैले लुकेरै गरेँ र थाहा नदिकनै गरेँ त्यसले गर्दाखेरि चाहिँ अब पछि बिस्तारै के भयो भन्दाखेरि यो आमाहरूलाई चाहिँ अलिक धेरै शङ्का हुन थाल्यो कि धेरै शङ्का हुन थाल्यो यो को को मान्छे आउँछन् कहाँ जान्छन् के गर्छन् भनेर शङ्का हुन थाल्यो एकातिर घरमा गाह्रो अर्कोतिर चाहिँ पार्टी सम्पर्क टुट्ने त्यस्तो बेला चाहिँ अब हामी जस्तो भर्खर भर्खर सिकेको होइन एउटा युवा समूह भनौँ न त्यो बेला युवा समूहलाई चाहिँ अब अत्यन्तै हामी चाहिँ अब चिन्तित पनि भयौँ होइन अत्यन्तै दुखित पनि भयौँ अब कहाँ जाने अलिअलि बुझिसक्यौँ होइन अब केही गर्नुपर्छ भने चाहिँ हामीले बुझि पनि सक्यौँ हामीलाई अब त्यो अगाडि बढ्नुपर्छ भन्ने लागिराखेको पनि छ अब के गर्ने यस्तो त्यो बेलाको जस्तो चाहिँ मलाई लाग्छ त्यो अत्यन्तै जीवनको मेरो जीवनको चाहिँ अत्यन्तै सङ्कटपूर्ण बेला थियो यदि त्यो बेला चाहिँ हामीले निर्णय लिन नसकेको भए त्यो बेला हामीले आँट गरेर चाहिँ अगाडि नबढेको भए म यहाँसम्म आइपुग्ने थिएन मलाई घरमा अत्यन्तै गाह्रो स्थिति सिर्जना भयो र मैले थाहै नपाइकन मेरो आमा बुवाले चाहिँ सुपारी लिइसकेका रहेछ ब्याकग्राउन्डलाई अब यो अति भयो यो छोरी चाहिँ अब भनेको पनि टेरेन हिजो त असल र ज्ञानी आमा बाबुले जे भने पनि मान्ने खालको अब अहिले चाहिँ छाडा पनि भए यो चाहिँ अलि अत्यन्तै चाहिँ बाहिर बाहिर हिँड्न थाल्यो सबैले भन्न थाल्यो कुरा काट्न थाल्यो भनेर चाहिँ मलाई अब भित्र परि आमा बुवा मिलेर चाहिँ अब सुपारी चाहिँ लिइसकेका रहेछ अब हाम्रो नेवारहरूमा के भन्दाखेरि सुपारी लिइसकेपछि त्यो बिहे पक्का भएको हुन्छ अनि त्यसैले सुपारी लिइसकेको मैले क्याम्पसमा थाहा पाएँ मेरो साथीले चाहिँ तिम्रो त बिहे हुने रहेछ भोज खुवाउनु पऱ्यो भनेर भन्यो आफूलाई थाहा छैन अनि कहाँ कसले भनेर भन्यो थाहा पाइसकेको छु तपाईँ तिम्रो चाहिँ बिहे हुने भइसक्यो भनेर भन्यो पछि मैले चाहिँ घरमा आएर आमालाई सोधेँ आमालाई आँटै गरेर अब अलिकति बुझेको हुनाले पनि अलिकति मैले त्यो बेला चाहिँ धेरै कुराहरू बुझिसकेको हुनाले आमालाई मैले सोधेँ आमा अब किन मलाई नसोधिकन यो सुपारी लिनुभयो म त बिहे गर्दिनँ मलाई कम्तीमा पनि यति बढेको छोरीसँग त एउटा सोध्नु त पर्छ नि के छ भने सोध्नु त पर्छ त्यसैले यो बिहे चाहिँ म गर्दिनँ मलाई नसोधिकन गर्ने खोजेको यो बिहे म गर्दिनँ भनेर भने विरोध जनाएँ विरोध जनाउने बित्तिकै आमा अब गाली गर्नुभयो होइन आमा रुन थाल्नुभयो अनि तेरै बुवालाई भन भनेर भने बुवालाई पनि भने मैले आँटै गरेर बुवा म यो बिहे गर्दिनँ सुरु सुरुमा त धेरै मनाउने कोसिस गर्यो मलाई होइन मलाई चाहिँ त्यो त्यस्तो खालको बिहे चाहिँ गर्नै पटक्कै मन लागेन
अनि मैले अब के गर्ने अब बिहे त अब तोड्नु त पऱ्यो बिहे त अब रोक्नु त पऱ्यो झन्झन नजिक आयो आज गयो दिन भोलि गयो दिन झन्झन नजिक आयो अनि त्यसपछि चाहिँ नि अन्तिममा चाहिँ अब के गर्ने भनेर सोचेँ सोचेपछि मैले चाहिँ त्यो केटाको जुन अब हुनेवाला जुन सुपारी लिएको घरको त्यो छोरीलाई बोलाएँ मैले ल दाजुलाई भनिदिनु मेरो बिहे हुँदैन र सुपारी फिर्ता लिन आउनु भनेर भन्नु भनेर त्यो घरको छोरी चाहिनेलाई बोलाएर मैले भने आँटै गरेर त्यो पनि भने सुटुक्क चाहिँ भनेपछि चाहिँ कुरा त पुग्यो नि बिहे चाहिँ गर्न नचाहेको रहेछ भनेर कुरा त पुग्यो पुग्ने बित्तिकै सुपारी फिर्ता लिन आयो त्यसपछि त अब बुवा अब चर्कै रिसाउनु भयो है मलाई बुवाले चाहिँ मुखभरि ठुक्नु भयो बेइज्जती बेमानी कुलङ्गार होइन सबै गाली गर्न थाल्नुभयो आमाले पनि चाहिँ अब त चाहिँ बिहे हामीले भनेको ठाउँमा बिहे नगर्ने हो भने अब तैँले यो घरमा दास भएर बस्नुपर्छ केही गर्न पाउँदैन त कलेज पनि जानु पर्दैन स्कुल पनि जानु पर्दैन कहीँ पनि जानु पर्दैन हामीले भन्या भने जस्तो गरी बस्ने हो र सम्पूर्ण घरको धन्दा गर्ने काम गर्ने बस्ने भनेर दाई पनि बेसरी रिसाउनु भयो अनि मलाई चाहिँ के गर्नुभयो भन्दाखेरि मेरो कोठा जुन कोठा थियो मेरो किताबहरू थियो मेरो सामग्रीहरू थियो सम्पूर्ण त्यो सबै चाहिँ ताला लगाइदिनु भयो ताला लगाइदिएर अनि मलाई पनि एउटा कोठामा अलग्गै कोठामा लगेर ताला लगाइदिनुभयो अनि धेरै यातना चाहिँ दिनुभयो त्यो बेला झन्डै चाहिँ एक महिनासम्म मलाई चाहिँ कोठाभित्र ठुनेर चाहिँ ताला लगाइदिनु भयो अनि मैले सोचेँ अब के गर्ने अब यसरी बसेर त भएन अब यसरी बस्नु थाल्यो भने त म त यो घरमा त यत्तिकै जिन्दगी जान्छ मेरो त भनेर अब मैले के सोचेँ भन्दाखेरि अब घर छोडेर हिँड्नुपर्छ मैले अन्तिम भनेको मैले घर छोडेर हिँड्ने हो जनताको लागि म अब आफ्नो जीवनलाई समर्पित गर्ने हो भनेर सोचेँ सोचिसकेपछि त्यो बेला चाहिँ अलिकति हाम्रो तत्कालीन नेकपा माले है तत्कालीन नेकपा मालेसँग चाहिँ हाम्रो भित्री सम्पर्क भइसकेको थियो अहिले एमाले भयो होइन त्यो बेला त्यो माले थियो त्यो भनेको चाहिँ हाम्रो यो युवराज कार्की अहिले हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ अब उहाँ अनि सीता खड्गा हाम्रो अहिले सिपी मैनालीको मिसेस श्री सीता खड्गा उहाँ पनि भूमिगत दुवैजना भूमिगत अनि मसँग चाहिँ अब गोप्य रूपबाट सरसम्पर्क अलिकति भइसकेको थियो अनि मैले सोचेँ अब ठिकै छ अब यस्तो बस्नुभन्दा त बरु घर छोडेर जान्छु भनेर सोचेँ तर पनि अब सम्पर्क त टुट्या थियो अब आफूलाई ताला लगाइराखेको हुनाले बाहिर आउने कुरै भएन होइन सुलोचनासँग पनि सम्पर्क टुटिसकेको थियो तर पनि अन्तिममा चाहिँ मेरो कान्छी बहिनी सुन्ताले चाहिँ मलाई धेरै सहयोग गरे अनि उसले के भन्यो भन्दाखेरि दिदी अब ठिकै छ म सहयोग गर्छु भनेर सुलोचनाले लेखेको चिठी मलाई दिन आउने र मेरो चिठी चाहिँ सुलोचनाकोमा पुर्याउने काम चाहिँ मेरो कान्छी बहिनी सुन्ताले गर्यो त्यसले गरेर त्यो चिठीले पनि हामीलाई एकअर्कामा अब सुलोचनालाई पनि अत्यन्तै गाह्रो भएको थियो त्यही बेला चाहिँ सुलोचनाको पनि बिहे तोडेको थियो दुवैजनाले बिहे तोडेको अनि सुलोचनाले पनि ल अब चाहिँ हामी विजय भयौँ र हामी हाम्रो विजयको दिन नजिक आउँदैछ हाम्रो झन्डा फहरिने छ विजयको झन्डा त्यसरी आँट गर्नु हिम्मत नहार्नु भनेर एकले अर्कालाई चाहिँ त्यसरी चाहिँ त्यो चिठी मार्फत चाहिँ हामीले उत्साहित गर्ने प्रेरित गर्ने अब त्यसरी चाहिँ सम्पर्क गर्ने गरेका थियौँ अब बाहिर अब कसरी निस्किने त अब ताला बन्द छ घरमा होइन अब निस्किने कुरा अत्यन्तै गाह्रो भयो अनि सोचेँ मैले अब के बहाना त बनाउनु पऱ्यो के उपाय त निकाल्नु पऱ्यो यो घरमा नबस्ने भइसकेपछि नै मैले के यस्तो सोच्नु पऱ्यो भनेर चाहिँ आमा बुवा खास गरिकन बुवा दाजुहरू सबै चाहिँ कहाँ मन्दिरमा कुन चाहिँ पूजामा गइराखेको बेलामा अनि आमालाई के भन्यो भन्दाखेरि आमा अब तपाईँले भनेको सबै कुरा म मान्छु अब म सबै काम गरेर पनि बस्छु र तपाईँले भनेको सबै कुराहरू म मान्छु अब म चाहिँ हिजोको जस्तो हुँदिनँ भनेर मैले कुरा त्यसरी गरेर चाहिँ अनि आमालाई भने अब आमाको मन नै होइन अत्यन्तै कोमल त्यसपछि ल छोरी त फेरि क्यारे छोरी त असल भयो मैले भनेको मान्ने भयो भनेर चाहिँ आमालाई अब लाग्यो भनौँ न लागिसकेपछि अनि आमाले चाहिँ ल ठिक छ भनेर चाहिँ ल त्यस भए अब स्कुल पनि नजाऊ कलेज पनि नजाऊ कहीँ पनि नजाऊ घरमा बस सम्पूर्ण काम गर बस भनेर त्यस्तो कुराहरू भयो मैले माने अनि बिस्तारै आमा मैले तरकारी त किन्न जान सकिन्छ नि त अब नजिकै छ तरकारी किन्ने पसल त तरकारी किन्न जान्छु म अब पैसाले तपाईँले किन दुःख पाउने तपाईँ ल्याउनुहोस् न पैसा म ल्याइहाल्छु नि जहिले पनि तरकारी किन्ने काम भनेको आमाको अनि आमालाई चाहिँ तपाईँले गाह्रो अब तपाईँलाई गाह्रो हुन्छ तपाईँ नगर्नुहोस् म गर्छु त्यो काम तरकारी किन्ने काम चाहिँ म गर्छु पैसा दिनुहोस् भनेर भने अनि तरकारी किन्ने काम जिम्मा लिएँ मैले सुरुवातमा
आमाको विश्वास जितेपछि अनि तरकार किन्ने काम जाने जिम्मा लिएँ. अनि तरकार किन्ने क्रममा चाहिँ आमालाई सबभन्दा मनपर्ने चिज के, मिठो लाग्ने चिज के हो त्यो ल्याइदिने, ल्याइदिएर चाहिँ आमालाई खुवाउने. अनि त्यसो गरिसकेपछि आमालाई चाहिँ प्रभाव पऱ्यो, यसले त साँच्ची नै मलाई चाहिँ माया पनि गर्न थाल्यो भनेर चाहिँ एकदम प्रभाव पनि पऱ्यो. त्यही बेला चाहिँ तरकार किन्ने दौरानमै सुटुक्क चाहिँ म सुलोचनासँग उहाँ पुगेर के भन्नु पनि भनेर आइहाल्थेँ. यसरी चाहिँ अब सम्पर्क त्यो भयो. अनि पछि चाहिँ मैले आमा बुवा बा बुवा र दाजुहरू नभएको बेलामा, आमा मात्रै भएको बेलामा वाहन त्यही बेला हो भनेर चाहिँ मैले फोज जाने वाहन बनाएँ आमालाई घरबाट कसरी निस्किने. अनि मैले के सोचेँ भन्दाखेरि आखिरमा म घरबाट निस्किनु परेपछि मेरो अधिकार किन नमाग्ने, मैले मेरो हक लिएर त जानु पऱ्यो नि त. आखिरमा यो घरमा त फेरि फर्केर म आउँछु भन्ने त लाग्दैन मलाई, किन अब एउटा छोरी मान्छे घरबाट निस्किसकेपछि एक आइसकेपछि फेरि आउने कुरा त आउँदैन. त्यसो भएको हुनाले मैले आफ्नो हक लिएर जाने, अब यो घरमा मेरो अधिकार लिएर जाने भन्ने सोचेँ मैले. सोचिसकेपछि अनि भुवा जाने बहाना बनाएँ मैले. भुवा जाने बहाना बनाएर आमालाई भने, आमा अब हाम्रो बालशिवा स्कुलको सबै साथीहरू भक्तपुर भोजमा जाँदै हुनुहुन्छ, त्यो मिसको एकजनाको त्यहाँ भोज छ र म पनि जान्छु, साथीहरूसँगै जान्छु, साथीहरूसँगै फर्किन्छु, म धेरै बेर बस्दै बस्दै नै छिटो आउँछु भनेर भने, र ठिकै छ नि त अब छोरी भोज जाने भनेको साथीहरूसँग भन्ने जाने पऱ्यो. परिसकेपछि अनि के गर्ने त भन्दाखेरि मलाई त अब भोज जानलाई त सबै चाहिन्छ है, सबै चाहिन्छ. त्यसो भएको हुनाले अब भनेर लुगा भोज जाने अब नेवारहरूको त लाउनु पर्छ नि त, राम्रो लुगा साडी खास्तो. अनि त्यसपछि मेरो भाग मैले हक लिन खोजेन हो, अनि मैले चाहिँ अब चुरा, सुनको चुरा, टप, हिराको टप, अनि माला होइन, सम्पूर्ण मेरो चाहिँ जति मैले पाउने त्यो सम्पूर्ण मैले मागेँ, भोज जाने नै हो मैले. अनि आमा छको पनि परेँ, यो कहिले नलाउने, मैले जिन्दगीमा कहिले त्यस्तो लाउँदिनँ थिएँ कि. मेरो मैले कुरा बुझेदेखि चाहिँ सिम्पल लिभिङ, हाई थिङ्किङ, सरल जीवन, उच्च विचार राख्नुपर्छ भन्ने मैले त्यो बुझेको थिएँ. त्यो भएको हुनाले पनि मैले जाने त्यस्तो घर जाने अब अत्यन्तै जाने भनौँ न त्यस्तो खालको गरगना धेरै भएको होइन, त्यस्तो अब ठाउँ भएको भए पनि मैले चाहिँ कहिले लाउँदिन थिएँ. मेरो त्यो भित्रैदेखि इच्छा पनि भएन, त्यो झन् चेतना जागृत भएपछि त्यो लाउने कुरा पनि भएन. त्यस्तो भयो. त्यसपछि अनि लिएँ मैले, आमालाई अब कति शङ्का लाग्यो आफ्नै ठाउँमा, तर मैले सम्पूर्ण लिएँ. लिइसकेपछि अनि लाएर जाने होइन भने, लाएर यहाँदेखि के जानु, साथीहरूको घरमा पुगेपछि लाउँला नि सँगै भनेर पनि पोको पारेँ. सबैजना लिएको चाहिँ गरगना जति सबै पोको पारेँ. अनि त्यो कान्छी बहिनीलाई मात्रै थाहा थियो म बाहिर जाँदैछु भन्ने कुरा, त्यो घरको सिँगै कसैलाई पनि थाहा थिएन. अनि कान्छी बहिनी बेसरी रोयो है, अब दिदी कहाँबाट कहाँ जान्छ, के गर्छौ, अनि अब दुःख पाउने भयो दिदीले त भनेर बेसरी रोयो. अनि मैले भने पिर नगर, पिर नगर, म यदि म बाहिर जान्छु त्यस्तै पऱ्यो भने म तिमीलाई पनि सम्पर्क गरौँ न पछि, र केही पनि चिन्ता नलिऊ मेरो बारेमा, तिमी राम्रोसँग बस भनेर भने. मेरै कारण त्यो बहिनीले पनि धेरै कुटाइपिटाइ खाएको थियो, त्यो मलाई सहयोग गर्ने बहिनी भएको हुनाले भने. अनि त्यसपछि त्यही बहिनीको सहयोगले चाहिँ नि मैले सम्पूर्ण मेरो सामानहरू बाहिर पठाइ पनि सकेको थिएँ. मेरो कोठाको सामानहरू सबै मैले एक टुक्रा के पनि राखिनँ कि, मलाई त्यति चाहिँ अब त्यो रिस उठ्यो त्यो बेला नि. अनि म के पनि राख्दिनँ, मेरो भाग चाहिँ के पनि राख्दिनँ भने, मेरा कोठाको पनि जति सबै चाहिँ ओसारेको थिएँ मैले जम्मै भएभरको. त्यसो गरेँ. अनि त्यसपछि चाहिँ सामान बोकेँ मैले, गरगना लुगाफाटा सबै बोकेँ, बाहिर निस्किन खोज्छु म आउनै सकिनँ है. अनि सबै भाइको अनुहार भाइ त्यहीँ भाइको अनुहार सम्झेँ है, माया लाग्यो. यता हेर्ने दिदीको अनुहार सम्झ्यो, माया लाग्यो. अनि दिदी बहिनी सबै बसिरहेको थियो. अनि जम्मैको तल माथि जान्छु, सबैको अनुहार हेर्छु, फेरि तल झर्छु, अनि फेरि बाहिर निस्किनु खोज्छु. म त सिति हो नि त, अब यहाँबाट निस्केपछि त म फेरि घर फर्किने कुरा आएन. अनि फेरि भित्र पस्छु, अनि फेरि सबै माथि जान्छु, सबैको अनुहार हेर्छु है. भित्रभित्र त अब रुनु पऱ्यो आफूलाई, त्यो कस्तो कस्तो भकानु हुने स्थिति पनि बन्यो कि, म ठिक गर्दैछु कि बेठिक गर्दैछु कि मैले होइन भन्ने पनि लाग्यो. तर पनि अनि अब बस्ने कुरा त हुँदै भएन, मैले यहाँ बसेपछि त म गर्न सक्ने त केही पनि भएन. अनि त्यसपछि मैले बहिनीलाई भने, ल अब म निस्केँ. अनि मैले दुई पन्नाको चिठी लेखेको थिएँ. अब मलाई आमा भनेर पनि भन्न मन लागेन, बुवा भनेर पनि भन्न मन लागेन, त्यो व्यवहारले नि त्यस्तो खालकोसम्म बनाएँ कि. त्यसपछि मैले बुवा आमालाई सम्बोधन नगरिकन चिठीलाई नै सम्बोधन गरेर, चिठी तिमीले मेरो बुवा आमालाई यति भनिदेऊ भनेर नि दुई पन्नाको चिठी लेखेँ. चिठी लेखेर चाहिँ अनि बहिनीलाई जिम्मा दिएँ, यो आज नराख, भोलिपल्ट राति चाहिँ बुवाको सिरानीमा राखिदेऊ, किन आजै राख्यो भने मलाई खोजिहाल्छ,
खोज्ने बित्तिकै भेट्टायो भने त म त खतम हुइहाल्छु. त्यसो भएको हुनाले अब रातभरि दिनभरिमा त म त लुगिहाल्छु नि त भनेर बहिनीलाई दुई पन्नाको चिठी दिएँ अनि सम्पूर्ण सामान चाहिँ बोकेर अनि बहिनीसँगै म बाहिर निस्केँ. अनि पहिलोचोटि म पूर्णसभाको चित्रकारको घर हाम्रो सेल्टर पूर्णसभा चित्रकारको घर मिटिङ बैठक बस्ने ठाउँ थियो अनि मेरो सम्पूर्ण सामान त्यहाँ पठाइसकेको थिएँ मैले अनि त्यहाँ गएँ होइन पूर्णसभा चित्रकारको घर नजिक भएको हुनाले पनि त्यहाँ पुगेँ. त्यहाँ पुग्ने बित्तिकै त्यहाँ पनि बसिराख्ने कुरा भएन खोज्न आइहाल्यो भने त समस्या हुन्छ भनेर चाहिँ अनि तुरुन्तै म चाहिँ त्यहाँबाट अन्त अर्को साथीहरूमा सिफ्ट गरिहाल्यो मलाई. त्यो बेला अब तत्कालीन नेकपा मालीसँग त सम्पर्क भइसकेको थियो होइन. अनि मैले के एउटा काम गरेँ भन्दाखेरि अब म बाहिर निस्किसकेपछि यिनीहरूले अब आमा रिसको चोकमा त जे पनि गर्न सक्छ. अब मेरो एउटा चिठी फोटो मात्रै एउटा भेट्टायो भने त पुलिसलाई दियो भने त यिनीहरूले त मलाई पक्राउने पनि अब मेरो मनमा त्यतिसम्म पनि नराम्रो गयो कि अब पक्राइने होला. त्यसो भएको हुनाले मैले सम्पूर्ण मेरो चाहिँ फोटो जलाइदिनुपर्छ अब भनेर भए भरको दिदी बहिनीकोमा जे जति मेरो आफन्तकोमा फोटो छ त्यो बाहना अनेकौँ बाहनाले म पहिल्यै चाहिँ सबै फोटो कलेक्सन सबै फोटो लिएर मैले जम्मै फोटो जलाइदिएको थिएँ. अब त्यसरी बाहिर निस्किसकेपछि त मेरो जिन्दगीको अब घर परिवारको पाटो त सिद्धिएको होइन. अनि त्यसपछि अब बहिनी अब घरमा बसी अनि चिठी भेट्टा मैले त्यही ढङ्गले चिठी राखिदिएछ. पछि थाहा पाएपछि चिठी राख्छु चिठी थाहा पाउने बित्तिकै भोलिपल्ट बुवाले चाहिँ यसो हेऱ्यो. अब उठेर हेर्दाखेरि त छोरीको चिठी पत्याएन सुरु त होइन. अब यो कसैले प्रचार गर्यो पहिलो गयो होला भनेर भन्यो होइन. कसैले चाहिँ के गर्यो होला भनेर अनेकौँ प्रचार भयो तर पनि यसो हेऱ्यो पहिलो जाने जस्तो पनि छैन. यो कहाँ गयो होला यो मान्छे अड्कल काट्न सबैलाई गाह्रो भएछ कि. अब कुरा बुझेको भनौँ न कसैले राजनीति चेतना नभएको हुनाले यो राजनीतिमा गयो भन्ने कुरा त सोच्नै गाह्रो भयो. तर अब यो पहिलो जाने खालको जस्तो पनि होइन यो कहाँ गयो होला भन्ने त्यो हिसाबले खोजी चाहिँ भएछ. त्यसो गरेर चाहिँ अनि मैले घर परिवारसँग सम्पर्क मेरो टुट्यो. 36 साल पुस 4 गतेको कुरा हो मैले घर छोडेको. पार्टीले मलाई त्यो बेला प्रश्न गर्यो एउटा महत्त्वपूर्ण प्रश्न के गर्यो भन्दाखेरि अब तपाईँ चाहिँ नि भूमिगत हुने कि पूर्णकालीन भएर भूमिगत हुने कि तपाईँले चाहिँ पेसा गरेर बस्ने कसरी काम गर्ने भनेर प्रश्न गर्यो. अनि मैले भने यदि म पेसा गरेर काम गर्ने हो भने त मैले घरैमा बसेर काम गरेर त भइहाल्छ. त्यसो भएको हुनाले मैले घर छोडिसकेको हकमा चाहिँ घर छोड्ने अब स्थिति बनिसकेको हकमा चाहिँ म अब पूर्णकालीन हुने म चाहिँ भूमिगतै हुने भनेर भने त्यो बेला मलाई कस्तो लाग्यो भन्दाखेरि अब भूमिगत हुने त भने भूमिगत के हो भन्ने कुरा मलाई थाहा थिएन. मैले त्यति राम्रोसँग राजनीति बुझेको पनि थिएन. खालि जनतालाई माया गर्नुपर्छ जनतालाई सेवा गर्नुपर्छ गाउँ जानुपर्छ अनि क्रान्ति गर्नुपर्छ. क्रान्ति कसरी गर्ने पनि थाहा थिएन मलाई है. अब त्यस्तो खाले जनतालाई अब सचेत गर्नुपर्छ सचेत कसरी गर्ने पनि सबै कुरा थाहा थिएन मलाई. वास्तवमा अत्यन्तै जनताको सेवा गर्ने भावना मात्रै. अनि त्यसपछि चाहिँ अब भूमिगत हुनुपर्छ भन्यो. अब भूमिगत भनेको मैले सोचेँ भूमिगत भनेको चाहिँ त्यो भुइँमुनि लान्छ क्या हो मलाई पनि लाग्यो कि मलाई. अब म नेकपा मालेमा आबद्ध हुन पुगेँ र मैले अब सुलोचना लगायत सबै साथीहरूसँग बिदा भएँ होइन. र मैले पूर्णकालीन भूमिगत रूपबाट एउटा कार्यकर्ताको रूपबाट चाहिँ अब अगाडि मेरो जीवन सुरु भयो. सुशील अमात्य र कमला अमात्यको घरमा पाटन हो ललितपुर त्यहाँ घरमा झन्डै एक महिना जति चाहिँ म त्यहाँ भूमिगत रूपबाट बसेँ होला. भूमिगत रूपबाट बस्नेको दौरानमा चाहिँ अब अलिअलि सिक्नु त पऱ्यो जानलाई पनि. अनि त्यसपछि सीता खड्गा आउनुहुन्थ्यो त्यसपछि चाहिँ उहाँहरू आफैले पनि अनि चाहिँ हाम्रो माधव पौडेलहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ भूमिगत जीवन भनेको के हो होइन जनतासँग कसरी बस्ने कसरी जाने अलिअलि सिकाउन थाल्नुभयो. पार्टीको झन्डा मुनि राखेर केही निश्चित साथीहरू बसेर शपथ खुवायो मलाई. त्यसपछि पार्टीले के निर्णय गरेछ भन्दाखेरि मलाई म बाहिर निस्किसकेपछि अमृत बोरासँग त्यो बेला उहाँको नाम चाहिँ श्याम उहाँ चाहिँ बागमती अञ्चलको सिँगै त्यो बेलाको इन्चार्ज हुनुहुँदो रहेछ म बाहिर निस्किनेपछि उहाँले भेट्न आउनुभएको थियो. पहिलोचोटि भेट्न आउनुभयो अनि उहाँले अलिकति भूमिगतको कुराहरू अलिक बताउनु भयो. अनि पार्टीले मलाई निर्णय गरेछ सिन्धुपाल्चोकको पिस्कर थामी बस्तीमा पठाउने निर्णय गरेछ भूमिगत भएर होइन. त्यसपछि मलाई लिनुको लागि हाम्रो इन्चार्ज भएको हुनाले श्याम अमृत बोरा आउनुभयो त्यहीँ कमला अमात्यको घरमा. त्यसपछि चाहिँ माधव पौडेल त्यो बेला त्यहाँ जिल्ला यो सिन्धुपाल्चोकको जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो
उहाँ चाहिँ भक्खरै चाहिँ जेलबाट जेल ब्रेक गरेर त्यो नखु जेल ब्रेक गरेर चाहिँ उहाँ निस्किनु भएको थियो र उहाँ त्यो बेला चाहिँ लुकेर चाहिँ त्यहाँ सिन्धुपाल चौकको जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो उहाँहरू आएर चाहिँ मलाई चाहिँ लिन आउनुभयो साँझतिर ल जाउँ कम्प्लेट भन्नुभयो अनि बिदाबारी भएर निस्क्यौँ निस्केर चाहिँ हामीले हिँड्दा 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 लुबुमा माधव पौडेलको घरमा पुग्यौँ पहिलाचोटि अनि त्यहाँ चाहिँ अब रात बिताउनु पऱ्यो अनि त्यसपछि भोलिपल्ट फेरि चाहिँ उहाँहरूसँगै हिँड्यो अब राति कहिले पनि हिँडेको पनि थिइनँ होइन त्यसपछि चाहिँ अब कहिले पाहा उकालो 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 चढ्यो कहिले ओह्रालो चढ्यो कहिले खोलै खोला तर्यो होइन त्यसो गरेर उहाँहरूले मलाई चाहिँ धेरै अब बाटो देखाउँदै लानुभयो अनि अब कति टाढा छ कहाँ पुग्ने होला मेरो खुट्टा सबै सुनिसकेको थियो गाह्रो पनि भइरहेको थियो अनि उपर डाँडामा त्यो बत्ती बलेको ठाउँमा पुग्ने हो भन्नुभयो त्यो डाँडा भनेको अझै एउटा डाँडा नागेर अर्को डाँडा देखिन्थ्यो कि त्यो राति राति अनि तर पनि अब निराश हुनु त भएन हरेस खानु पनि भएन अब त्यत्रो कम्प्युटरहरूको अगाडि होइन आँट गरेर गएको छु गाह्रो भए पनि चाहिँ मैले एकदम भित्रैदेखि सहेँ होइन धेरै हिँड्नै सक्ने अवस्था थिएन गाह्रो भए पनि खुट्टा सबै सुन्निसकेको थियो तर पनि सहेर हिँडिरहेको छु अनि बल्ल चाहिँ एउटा चाकोचुङ भन्ने चाहिँ गाउँमा पुग्यो र अनि माधव पौडेलको मैले के भन्नुभयो भन्दाखेरि उहाँलाई र मलाई अमृत बोरा र मलाई चाहिँ तपाईँहरू यो झाङमा बसिराख्नुहोस् त्यो घरमा चाहिँ नि म हेर्छु त्यहाँभित्र कोही मान्छे अब छ कि छैन हेर्छु तपाईँहरू यता बसिराख्नुहोस् भन्नुभयो रातिको 2 बजेतिर राति 2 बजे पुगेको थियौँ हामी अनि हामी झाङमा लुकेर बस्यौँ उहाँ बिस्तारै गएर चाहिँ टकटक नगर्नुभयो अनि ढोका खोलिहाल्यो अनि त्यसपछि हामीलाई इसारा गर्नुभयो इसारा गरिसकेपछि दुईजनै बिस्तारै गएर चाहिँ भित्र पस्यौँ चुकुल्लाइहाल्नु भयो भित्र पस्दाखेरि म त छक्क परेँ कि किन मैले वास्तवमा चाहिँ नि गाउँ त्यो पनि अब त्यस्तो घर चाहिँ नि पहिलोचोटि देखेको है भित्र पसे एकदमै चाहिँ अब साङ्गोरो ठाउँ होइन अब के पनि थिएन अगेना थियो आगो बालिराखेको थियो उहाँहरू त सबै सुतिराख्नु भएको थियो नि त सबै जुरक जारक उठ्नुभयो अनि ओहो कमरेड भनेर एकदम यस्तो डरिलो ढङ्गले हात मिलाउनु भयो नि कमरेड आइपुग्नु भयो भनेर हात मिलाउनु भयो उहाँहरू त परिचित भयो उहाँहरूसँग मिलाउनु भयो अनि उहाँ फलाना भनेर चाहिँ चिनाउनु भयो नयाँ कमरेड आउनु भयो भनेर त्यो पनि महिला कमरेड आउनु भयो भनेर यस्तो खुसी भएर मलाई हात मिलाउनु भयो के आलो मार्नु भयो अनि भोक लाग्यो होला होइन यतिखेर राति आइपुग्नु भयो के खानुभयो भोक लाग्यो होला के दिने के खुवाउने भनेर एकदम पुरै नि उहाँलाई चाहिँ त्यो लागिहाल्यो त्यहाँ खुवाउने त केही पनि थिएन पुरै भूमिहीन किसानको अब घर खानेकुरो केही पनि थिएन तर उहाँले चाहिँ अलिकति पिठो राखेर तातो पानी राखेर खोले पकाइदिनु भयो तुरुन्तै खोले पकाएर अनि तातो खोले खानुहोस् कमरेड भनेर दिनुभयो मेरो जिन्दगीमा त त्यो त अनौठै घटना भयो कि अनौठै घटना भयो म अत्यन्तै प्रभावितै भएँ नि त सुरुमै होइन त्यस्तो भएँ अनि अब एकदमै जाडोको बेलामा कटकट भइरहेको थियो जाडोको बेलामा अब आगो बालिदिनु भयो ल बसौँ कम्प्लेट भनेर भन्यो खोले तातो खुवाइसकेपछि अनि के छ राष्ट्रिय परिस्थितिहरू अहिले के भइरहेछ फटाहरू के गर्छन् कमरेड पार्टीको के छ भनेर सोध्न थाल्नुभयो है अब हेर्दाखेरि पुरै भने नि अब छैन अब पढे लेखेको छैन होइन अब त्यस्तो चाहिँ साह्रै चाहिँ अब भनौँ न अब सफा सुगरको त अब त्यस्तो अवस्था होइन थिएन अब यसो हेर्दाखेरि त्यस्तो कुरा जान्नु होला जस्तो पनि लाग्दैन थियो तर उहाँले चाहिँ तुरुन्तै राष्ट्रिय राजनीतिको कुरा सोध्न थाल्नुभयो पार्टीको कुरा सोध्न थाल्नुभयो अनि म त एकछिन अचम्म पनि परेँ कि वास्तवमा चाहिँ कति सचेत रहेछ कति सचेत भइसकेको रहेछ नेपाली जनताहरू गाउँको जनताहरू भन्ने लाग्यो अनि सबै बेली बिस्तार उहाँहरूले बताइदिनु भयो ल अब उहाँ कम्प्लेटले पनि अब काम गर्ने भनेर मलाई अब चिनाइदिनु भयो अनि त्यसपछि अत्यन्तै खुसी भयो यसो हेरेँ मैले चारैतिर हेरेँ कि उहाँहरूको अब स्थिति अब म रहने ठाउँ त यही हो नि त भनेर यसो हेरेँ केही थिएन न लुगाफाटा थियो न ओढ्ने ओछ्याउने अत्यन्तै मैलो धैलो होइन त्यस्तो खालको अवस्था तर भित्री हृदयदेखि नै उहाँको त्यो भावना त्यो माया देखेपछि म अत्यन्तै प्रा साँच्ची नै म चाहिँ ढिलो पो आइपुगेको छु कि क्या हो पहिल्यै आउनुपर्ने रहेछ कि अरे ढिलो आइपुगेको छु भन्ने मलाई मनमनमा लाग्यो वास्तवमा मैले चाहिँ प्रष्टै भनेको यो त्यस्तो लाग्यो अनि अत्यन्तै उहाँहरूको हार्दिकता माया त्यस्तो पाएँ कि त्यसपछि अनि हामी लगत्तै फेरि चाहिँ पिस्करतिरै लाग्यौँ त्यहाँ भएपछि लगत्तै चाहिँ एक दिनभरि बस्यौँ फेरि अर्को रात चाहिँ पिस्करतिरै लाग्यौँ अनि पिस्करमा लाग्दाखेरि त्यो बेला भनेको पिस्करमा अत्यन्तै कठिन अवस्था थियो पिस्कर गाउँ
पहिलो कुरा त पिस्कर गाउँ भनेको अत्यन्तै भूमिहीन किसानहरूको बस्ती, अत्यन्तै गरिब, अत्यन्तै भूमिहीन किसान। अब अहिले पेटभरि भनेको मलाई लाग्छ कहिले पनि खानै पाउनु भएन भन्छु म है। र भात खाने भन्ने कुरा त दसैँ, अरू खोले मात्रै पेटभरि खाउँ भन्दाखेरि पनि नभएको अवस्था। त्यहाँको सामन्तले चाहिँ नि पुरै जगजगी होइन त्यस्तो खालको अत्याचार गरेको, अब शोषण गरेको त्यो ठाउँ, अब थामी बस्ती, थामीहरूको बस्ती। त्यसपछि जाँदाखेरि त्यो बेला चाहिँ थामीहरूले चाहिँ मिलेर चाहिँ यो जमिनदारको चाहिँ धान कब्जा गरेको आन्दोलन, जमिनदारको धान चाहिँ सबै मिलेर कब्जा गरेको, र त्यो कब्जा गरेको कारणले गर्दाखेरि दमन पनि भइराखेको अवस्था रहेछ त्यहाँ। मतलब अलिक खोजी नीति चियो चर्चा बढी भइराखेको त्यो अवस्था पनि रहेछ। अनि त्यस्तो बेला अब धेरै घरमा बस्ने अवस्था पनि थिएन होइन, र गएर एउटा घरमा चाहिँ हामी त्यो थामी बस्तीको एउटा घरमा चाहिँ पुगिहाल्यौँ। अनि तर अब दिउँसो चाहिँ त्यहाँ घरमा बस्ने अवस्था थिएन, अनि हामीलाई चाहिँ अब कहाँ बस्ने त बसाइ त मिलाउनु पऱ्यो, कहाँ बस्ने भन्यो। अनि नजिकै वडार छ, त्यो वडारमा बस्ने हो, दिनभरि वडारमा बस्ने, अब राति त अब सङ्गठनको काम त भइहाल्छ भन्नुभयो। अनि उहाँहरूले चाहिँ वडार देखाइदिनु भयो, लानुभयो हामीलाई। वडार भनेको चाहिँ तिनजना मात्रै भित्र अर्छ, घिस्रेर जानुपर्ने, यसो अलिकति यस्तो गरेर घिस्रेर भित्र पस्नुपर्ने, यसो कुप्रोकको परेर तिनजना अट्छ, अनि भित्र अँध्यारै, अनि एउटा सानो पुवाल चाहिँ रहेछ, त्यो ओडारबाट जति पुवालमा बाट उज्यालो आउँछ नि त्यति उज्यालो त्यहाँभित्र। अनि दिनभरि हामीले त्यो ओडारमा चाहिँ बिताउँथ्यौँ। माधव पौडेलले मलाई चाहिँ नियमित रूपबाटै साथ दिनुभयो, अनि म पनि हुन्थेँ, माधव पौडेल हुन्थ्यो, त्यहाँको हाम्रो मिरा थामी भन्ने त्यहाँको अगुवा महिला, त्यहाँको मुख्य चाहिँ महिला हुनुहुन्थ्यो। अनि दिनभरि पनि त्यहीँभित्र बसेर चाहिँ त्यही उज्यालोबाट जति पढ्न सकिन्छ त्यति पढ्ने बस्ने, त्यसरी चाहिँ झन्डै मैले चाहिँ डेढ दुई महिना बिताएँ त्यसरी ओडारमा। अनि राति राति चाहिँ सङ्गठनमा, किसानहरूको सङ्गठनमा, महिलाहरूको सङ्गठनमा, अनि बालबालिकाहरूको बच्चाहरूको सङ्गठन छुट्टै चाहिँ रेड गार्ड भनेर बनाउनुहुन्थ्यो होइन, त्यो सङ्गठनहरूमा युवाहरूको सङ्गठनहरू विभिन्न सङ्गठनमा बेलुका बेलुका गएर चाहिँ काम गऱ्यो, उहाँहरूलाई कुरा बुझायो सिकायो होइन। अनि दिउँसो चाहिँ ओडारमा बस्यो, अब यसरी चाहिँ भयो। त्यसपछि चाहिँ मैले अब अनि पछि मलाई चाहिँ पार्टीले चाहिँ अब कमिटीमा, त्यहाँको चाहिँ इलाका कमिटी, पहिलोचोटि इलाका कमिटीमा मलाई राख्यो। अनि मसँग एउटा बाक्लो ओढ्ने थियो, अनि त्यही ओढ्ने ओढ्नु पर्थ्यो राति। अनि ओछ्याउने पनि अब त्यो लुगाफाटा त हुने कुरै भएन, सिरकहरू हुने त कुरै भएन होइन। अनि यस्तो गुन्द्री पनि टुक्रा टुक्रा हुन्थ्यो, त्यो गुन्द्री जोडेर त्यो गुन्द्रीमाथि सुसुट्नु पर्थ्यो। आधी खुट्टा चाहिँ भुइँमा हुन्थ्यो, आधी जिउ चाहिँ गुन्द्रीमा हुन्थ्यो, सबैको हालत त्यस्तै हो, अत्यन्तै दुःख, त्यसरी अब सुत्नु पर्थ्यो। अब खानेकुरा त भनौँ न, पेटभरि म सिस्नो मात्रै खाउँ भन्दाखेरि पनि नपाउने, पेटभरि म ढिँडो मात्रै खाउँ भन्दाखेरि पनि अब नपाउने, अब अत्यन्तै दुःख होइन, अत्यन्तै भूमिहीन। त्यसले गर्दाखेरि मलाई अनि अर्को भनेको चाहिँ अब यो फोहोर मैलाको कुरा त गरेर साध्य छैन, किन भन्दाखेरि अब थामी बस्ती होइन, त्यो पनि अब पार्टीको कुरा धेरै बुझेको भए पनि अब त्यो भौतिक पूर्वाधार अब त्यस्तो कुराहरू नभएको हुनाले गरिबको कारणले गर्दाखेरि पनि नुहाउने कुराहरू भयो, सरसफाइको कुराहरू थिएन नै होइन। अनि यसो हेऱ्यो जुम्रा, उता हेऱ्यो चाहिँ नि होइन, अब उडुस अब त्यस्तो खालको हुन्थ्यो। अनि मलाई चाहिँ सुरु सुरुमा त धेरै गाह्रो भयो है, धेरै गाह्रो भयो। अब म टिक्न त टिक्नुपर्छ यहाँ त, अब म जाने कहाँ, घर छोडेर आइसकेँ, अब म यो जसरी भए पनि यहाँ टिक्नु त पर्छ भन्ने लाग्यो। तर अब टिक्नुपर्छ भन्दा भन्दै पनि आफूलाई रूपान्तरण गर्ने कुरा चाहिँ कति गाह्रो हुँदो रहेछ, अरूलाई भन्न धेरै सजिलो, यसो गर न उसो गर्नुपर्छ नि भन्न सजिलो, तर आफै परिवर्तन हुने कुराहरू धेरै गाह्रो रहेछ भन्ने कुरा मैले त्यहीँ गएर चाहिँ मैले चाहिँ धेरै महसुस गरेँ। अनि धेरै गाह्रो हुन्थ्यो, एकातिर यहाँको सम्झना आउने, अर्कोतिर त्यहाँ बस्न गाह्रो हुने। अनि बेला बेलामा मैले त्यहाँको कुराहरू गोप्य रूपबाट चिठी लेख्थेँ कि, चिठी लेखेर चाहिँ सुटुक्क पठाउने खोज्थेँ, पार्टीले भेटाइहाल्दो रहेछ, अनि यसले चाहिँ सबै रिपोर्ट पठायो कि क्या हो उसको पुरानो साथीहरूलाई भनेर चाहिँ, अनि मलाई एकचोटि पक्राउ पर्यो। अनि मलाई चाहिँ होइन, मैले त त्यस्तो गर्नु खोजेको होइन भनेर भने, अब यस्तो कस्तो गर्नु हुँदैन, यो त अनुशासनको कुरा, यो त गोपनीयताको कुरा हुन्छ, पार्टीको यस्तो कुराहरू गर्नु भने कारवाही हुन्छ यस्तो कुराहरू भनेर फेरि सिकाउनु थाल्नुभयो। अमृतकौरले नै सिकाउनु थाल्नुभयो, अब मलाई त सबै कुरा थाहा पनि थिएन, पार्टीको सम्पूर्ण अनुशासन गोपनीयता के हो भन्ने कुरा पनि थाहा पनि थिएन, पार्टीलाई नजिकबाट मैले त्यसरी सम्पूर्ण कुराहरू बुझेको पनि थिएन, अब सम्पर्कबाट न मात्रै नै गएको हो। त्यसो गरियो, अनि त्यसपछि चाहिँ अनि मलाई चाहिँ एकचोटि चाहिँ त्यहाँको साथीले चाहिँ अब
अब त्यहाँ माछा मासु खाने भन्ने कुरा त हुँदैन नै थियो होइन. अनि अब एक दिन चाहिँ के भयो भन्दाखेरि एकजना साथीले त्यहाँको सबभन्दा अगुवा साथीले मलाई बोलाउनु भयो, अरू साथीलाई पनि माधव पौडेललाई पनि बोलाउनु भयो. हामी दुईजना गयौँ. कमरेड आज घरमा आउनुहोस् है भन्नुभयो. पुगेको आज मासु ल्याएको, तपाईँलाई खुवाउनु मासु ल्याएको भन्नुभयो. अनि अब मासु ल्याएको रहेछ, 15 दिन जति लागे भएको रहेछ, गोरु मरेको है, त्यो जङ्गलमा गोरु मरेको रहेछ, अनि त्यो मासु ल्याएको रहेछ कि. अब त्यहाँ चाहिँ मासु किनेर खान सक्ने त हैसियतै छैन नि त, स्त्री नै छैन नि त. अनि फेरि अब अनि त्यो ल्याएको रहेछ, गनाइसकेको रहेछ सबै. अनि अब उहाँहरूलाई त अब केही पनि लागेन, म त पहिलोचोटि गएको. अनि पकायो, अब न नुन त अलिअलि थियो, तर मसला पनि थिएन, तेल पनि थिएन, बेसार पनि थिएन है. अब यहाँ जाने सहरमा बसेर अब त्यो नुन बसार तेल मसला राखेको खाएको मान्छे है. अनि त्यसपछि त अब यसो नुन राख्यो, पानी राख्यो, पकाइहाल्यो. अनि यति यति कचौरामा मलाई त नयाँ कमरेड भनेर यति कचौरामा धेरै दिनु पनि भयो. अनि मलाई त्यो मासु देखेरै मलाई टाउको दुखिसकेको थियो. म कहिले कसरी खाने होला, नखाउँ म यहाँ बस्नै पर्दैन, खाउँ मैले कसरी खाने होला भनेर अत्यन्तै मनमा मलाई पीडा भयो कि, अत्यन्तै छटपटी भयो. अनि हाम्रो माधव पौडेल कमरेडले चाहिँ अनि सबैलाई भाग लगायो होइन, ढेँडो यति यति मासु भाग लगायो. माधव पौडेल कमरेडले त कस्तो मिठो भन्दै चाहिँ पकाइ खान थाल्नु भयो. उहाँ त बानी परिसक्यो, त्यहीँ बसेको भयो होइन, दुःख कष्ट धेरै गरिसकेको. मलाई त बहुत गाह्रो भयो. अनि मैले चाहिँ अब के गर्ने भनेर, यो धेरै मासु मलाई मात्र दिनु हुँदैन, केटाकेटी सबैलाई बराबरी दिनुपर्छ भन्दै आफ्नो चोक्टा छिक्दै अरूलाई पनि हालिदिएँ मैले. त्यसो भएपछि थोरै भयो नि त आफ्नो भागमा. अब त्यो चलाखी त अलिकति गर्नु पऱ्यो, के गर्ने, अब गाह्रो भयो. अनि त्यसो गरिसकेपछि अनि दुई तिन टुक्रा त खानै पऱ्यो मैले. अनि त्यो ढेँडो र मासु चोक्टा लिएर खान्छु, ढेँडो जाने कुब्लोकको भित्र जान्छ, मासु त्यहीँ अड्किन्छ है, निल्नै नसक्ने भयो कि मलाई. बल्ल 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 मैले चाहिँ जनताको विश्वास मैले जित्नको लागि त्यहाँ बस्नुपर्छ, मैले काम गर्नुपर्छ भन्ने त्यो मनमा भित्र राखेर चाहिँ मैले आँखाबाट आँसु झारेर त्यो मासु खाएँ है. खाएँ त जे होस्, त्यो मासु खाइसकेपछि मलाई चाहिँ विश्वास भयो नि त उहाँहरूप्रति, उहाँहरूले पनि मलाई विश्वास गर्नुभयो होइन. र कमरेडलाई अब हामीले यसरी काम गर्नुपर्छ भनेर भन्न थाल्नुभयो. मैले भित्री मनमा चाहिँ मैले अब काम गर्नुपर्छ, यहाँबाट म जाने ठाउँ छैन र मैले टिकेर काम गर्नुपर्छ होइन, मैले जनताको सेवा गर्नुपर्छ भन्ने त्यो दृढ भावनाले मात्रै वास्तवमा चाहिँ म टिकेको हुँ भन्ने मलाई लाग्छ अहिले है. त्यसपछि त्यहाँको साथीहरूको माया, साथीहरूको हेरविचार, त्यहाँको माया ममता जुन छ, पवित्र खालको, स्वस्थ खालको नि, त्यो मायाले मलाई चाहिँ धेरै प्रेरित गर्यो. त्यसो गर्दै जाने क्रममा चाहिँ मलाई चाहिँ अलिक सहज भन्न पनि थाल्यो है, सहज भन्न थाल्यो. अनि पार्टीले पनि ल अब तपाईँ टिक्नुहुन्छ, अब तपाईँलाई गाह्रो हुँदैन, जति गाह्रो खप्नु भयो अब टिक्नुहुन्छ भन्नुभयो. मलाई खुसी पनि लाग्यो हाम्रो माधव पौडेल कमरेडले होइन, खुसी पनि लाग्यो. अनि तर अब गाह्रोसँग जुझ्दै नै अब टिक्यौँ होइन, त्यसरी चाहिँ अब बस्यौँ. झन्डै 1.5 वर्षसम्म मैले त्यहाँ काम गरेँ, थामी बस्तीमा, पिसकरको थामी बस्तीमा बिचमा काम गरेँ. त्यो काम गर्ने दौरानमा मैले चाहिँ अब मैले सोचेँ, अब त्यहाँ एक त पढेको छैन, अब पढाउनु पनि पर्छ भन्ने लाग्यो मलाई. त्यसैले बेलुका बेलुका मैले फुर्सदमा चाहिँ अलिकति साथीहरूलाई, पढ्न चाहने साथीहरूलाई चाहिँ पढाउनु पनि सिकाएँ हाटमा. अब दिउँसो चाहिँ काम हुन्थ्यो, अब काम भएन भने हतार हतार म कहाँ हुनुहुन्थ्यो, लौ न कम्प्लिट सिकाइदिनुहोस् न पढ्न भन्नुहुन्थ्यो. अनि कापी कलम हुँदैन, तर पनि अब टुक्रा टाक्री यताउति खोजेर अनि त्यो अघेनाको त्यो कालो छिकेर होइन, त्यस्तो त्यस्तो गरेर चाहिँ अनि हात समाउँदै पढाउनु पनि सिकाएँ मैले है. त्यसले चाहिँ एउटा चाहिँ अलिकति लेख्न पढ्न पनि उहाँहरूलाई चाहिँ किताबहरू पढ्न पनि थाल्नुभयो, बिस्तारै त्यो विकास भयो. मलाई के लाग्यो भन्दाखेरि पनि राजनीतिक चेतना त दिनैपर्छ होइन, र उहाँहरूलाई पार्टीमा आबद्ध त गर्नैपर्छ. तर त्यो सँगसँगै त्यहाँको स्थितिहरू सबै देखिसकेपछि त्यो सँगसँगै चाहिँ सामाजिक चेतना पनि जागृत गर्नुपर्ने रहेछ उहाँहरूलाई चाहिँ. अब खानपिन बसाइ उठाइदेखि लिएर सक्दो त्यहाँको स्थिति, त्यहाँको वातावरणले मिलेसम्म चाहिँ त्यो पनि सोच्नुपर्छ भन्ने मलाई लाग्यो. सुधारका कामहरू पनि गर्नुपर्छ त्यसमा जोडेर भन्ने चाहिँ लाग्यो. हामीले सल्लाह पनि गऱ्यौँ माधव पौडेल कमरेडसँग सल्लाह गरेर. अनि हामीले के गर्न थाल्यौँ भन्दाखेरि चर्पी किन बनाउनुपर्छ भनेर, चर्पी बनाउने तरिकाहरूदेखि लिएर होइन, चर्पी बनाउने कामहरू सुरुवातहरू गऱ्यौँ. त्यसपछि चाहिँ अब कपाल कहिले ननुहाउने, कपाल चाहिँ कहिले नकोर्ने, त्यस्तो अवस्था थियो, जङ्गरङ्ग परिराखेको अवस्था. त्यो बेलामा चाहिँ अब कपाल गर्न नुहाउनुलाई त साबुन हुँदैन, किन्न सक्दैन. त्यसो भएको हुनाले चाहिँ माटो बरु, त्यहाँ चाहिँ माटो हुन्छ नि, माटो भयो, त्यसले चाहिँ नुहाउने, कपाल कोर्ने भनेर चाहिँ कपाल कोर्न सिकायौँ होइन.
त्यसपछि नुहाउनु पर्छ भन्ने कुराहरू सिकायौँ, त्यसपछि आफ्नो लुगा चाहिँ धुनुपर्छ भन्ने कुराहरू सिकायौँ। अब लुगा धुनुपर्छ भनेर कुरा सिकाउँदाखेरि अब लुगा एक जोरभन्दा दुई जोर हुँदैन थियो, अनि त्यो लुगा धुन्जेलसम्म उहाँहरूले चाहिँ अन्त कहीँ जान सक्दैन थियो, त्यस्तो हालत होइन। राति सुत्ने बेलामा चाहिँ आधी लुगा जिउमा हुन्थ्यो, आधी लुगा ओछ्याउनु पर्थ्यो केटाकेटीलाई, त्यसलाई चाहिँ छोप्नु पर्थ्यो। त्यस्तो दुःख नि, लुगै हुँदैन थियो कि पुरुषहरूको चाहिँ आधी कट्टु, यस्तो जाडोमा पनि कट्टु आधी मात्रै हुन्थ्यो। अब खानपिनमा पनि कस्तो भन्दाखेरि अब भाँडो यत्रो, खोली पकाउने भाँडो यत्रो हुन्थ्यो, अनि पकायो अनि त्यत्तिकै राख्यो, अनि दिनभरि झिङ्गा भनन्न हुन्थ्यो, बेलुका फेरि आएर त्यसैमा पानी राखेर पकाउँथ्यो कि। अनि अब त्यो त अब राम्रो त पटक्कै भएन, अनि मैले भने त्यो भाँडो माझ्नुपर्छ भनेर भित्र बस्दै हामीले भाँडो माझ्न सिकायौँ उहाँहरूलाई। हामीले भाँडो माझेर सफा गरेर राखिदिने, अनि बेलुका आउँदाखेरि त सफा भयो नि त, अनि त्यसो गरेर चाहिँ सफा गरेर बस्नुपर्छ भन्ने कुरा सिकायौँ। यसरी धेरै कुराहरू हामीले, अनि अर्को भनेको चाहिँ सबभन्दा मजाको कुरा के थियो भन्दाखेरि, अनौठो कुरा के, बाजे बराजुले नउब्जाएको चिज, नउमारेको चिज चाहिँ खानु हुँदैन, त्यो खायो भने मर्छ भन्ने खालको, त्यो खालको चाहिँ अब अन्धविश्वास। अनि त्यसपछि चाहिँ त्यसो गरेको हुनाले चाहिँ त्यहाँ चाहिँ एक त अब राम्रो जति सबै चाहिँ खेतीपाती जति सबै त्यही सामान त त्यही फटाएको, डेबिजङ पाँडे भनेको त्यहाँको चाहिँ फटा जमिनदार, त्यसले चाहिँ शोषण गर्थ्यो, अब त्यसको हुन्थ्यो। अब टुक्रा टाक्री खल्सा खल्चीको टुक्रा टाक्री मात्रै अब गरिब जनताहरूको होइन, त्यसमा पनि अब कतिपय कुराहरू राम्रो उब्जने नै हुँदैन। त्यसो भएको हुनाले हामीले यता काठमाडौँमा आउँदाखेरि अलिकति बिउहरू लिएर जाने अनि त्यो बिउ लगाइदिने अनि उब्जाउने होइन, अनि त्यसले चाहिँ अलिकति चाहिँ थोरै भए पनि नयाँ नयाँ चिजहरू देखोस् न उहाँहरूले देख्नु भनेर चाहिँ त्यसो गर्ने। एकचोटि त मैले विकासे टमाटर चाहिँ हामीले लगाएको थियौँ, फल्यो यत्रो यत्रो, खानै मान्नु भएन, यो त खानु हुँदैन, मेरो बाउ आमा बाजुले चाहिँ नउब्जाएको नखाएको चिज भने। मैले भने यो पहिला म खान्छु है, यो खाएर म मरेँ भने त तपाईँहरू नखानुहोस्, म मरिनँ भने त खानु पऱ्यो नि, म पनि यहीँकै भइसक्यो अब त भनेर कुराहरू गरिसक्यो, ल त ल भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले खाएर देखाएँ, केही पनि भएन, अनि हो रहेछ भनेर चाहिँ अनि त्यसपछि खान थाल्नुभयो। त्यस्तो खालको अन्धविश्वासहरू पनि थियो होइन। अब सबभन्दा गाह्रो कुरा त के थियो भन्दाखेरि, त्यहाँ त अब शिक्षित कोही पनि थिएन, साक्षर पनि थिएन होइन, पढे लेखेको केही पनि थिएन, सामान्य अब एकदम किसान, त्यो पनि अब भूमिहीन किसान, अब सर्वहारा भनौँ न, त्यस्तो खालको अवस्थामा मैले के गर्नु पऱ्यो हामीले भन्दाखेरि, त्यो बेला सिकाउनुको लागि पनि, राजनीतिक चेतना दिनको लागि पनि हामीले चित्रकथाहरू यहाँदेखि चाहिँ पैसा उहाँहरूले बटुल्नुहुन्थ्यो, खाइ नखाइ होइन बटुल्नुहुन्थ्यो, त्यो पैसाले चाहिँ चित्रकथाहरू, त्यो फोटो भएका चित्रकथाहरू चाहिँ किनेर अनि त्यो चित्रकथा देखाएर उहाँहरूले बुझाउनु पर्थ्यो। चित्रकथाहरू देखाउँदै ल हेर्नुहोस् यो जमिनदार, यो फटा, यो चाहिँ जनताहरू, यो यसो गरिराखेको भनेर प्रत्येक चित्रकथाहरूको अर्थ हामीले बुझाइसकेपछि अनि उहाँहरूले चाहिँ एकदम त्यो कण्ठ हुन्छ नि, कण्ठ भइसकेपछि अनि उहाँहरूले चाहिँ त्यो चित्रकथालाई पटुकामा पोको पारेर, कसिएर पटुकामा पोको पारेर त्यसपछि अरू साथीहरूलाई चाहिँ घर घरमा गएर बटुलेर साथीहरूलाई बुझाउनुहुन्थ्यो, यसो भनेको यो यस्तो यस्तो हो भनेर फटाप्रतिको घृणा जगाउने, किन फटालाई घृणा गर्नुपर्छ, किन चाहिँ हामीले चाहिँ त्यसको विरुद्ध लड्नुपर्छ, किन जनता सचेत हुनुपर्छ होइन, हाम्रो दुःख कस्तो भनेको के हो भन्ने कुराहरू त्यही चित्रकथाबाट चाहिँ सबै कुराहरू चाहिँ मिलाएर त्यसरी चाहिँ बुझाउनु पर्थ्यो। 40 सालको माघी सङ्क्रान्तिको बेला चाहिँ पुष्करमा चाहिँ अब धुमधामै चाहिँ त्यहाँ चाहिँ अब पूजा हुन्छ, अब धेरै धेरै जसो त्यो वल्लो पल्लो सबै गाउँ झन्डै सबै गाउँको चाहिँ मान्छेहरू भेला हुन्थ्यो, विशालै हुन्थ्यो, सांस्कृतिक कार्यक्रम हुने त्यो परम्परादेखि चल्दै आएको, अनि त्यसमा चाहिँ जनवादी अब जनताको गीतहरू चाहिँ गाउने, नाचगान गर्ने त्यस्तो खालको हुन्थ्यो। हो त्यही बेला चाहिँ त्यो बेला चाहिँ पञ्चायत कालको बेला पशुपति शमशेर क्यारे त्यो बेला मन्त्री के मन्त्री पनि बिर्सेँ, अब त्यहाँ चाहिँ चारैतिर आक्रमण चाहिँ गरेर अन्धाधुन्ध गोली बर्साएर अनि वीरबहादुर थामी इली थामी घटनास्थलमै मार्यो, त्यसपछि पालकमाया थामी घाइते भयो पुरै, उहाँको अहिले पनि हात चाहिँ छैन, अङ्ग त्यो भयो, अङ्गभङ्ग भयो, र अरू साथीहरू पनि त्यस्तो भयो, दर्जनौँ साथीहरू चाहिँ सबै पक्रेर लग्यो। त्यो घटना त मैले किन मेरो कामको क्षेत्र होइन, मैले दुःख गरेको काम गरेको त्यस्तो ठाउँमा त्यो घटना मलाई चाहिँ अब जिन्दगीमा एउटा चाहिँ भनौँ न सबभन्दा दुःख लाग्ने, अत्यन्तै पीडा लाग्ने,
त्यसले चाहिँ धेरै साथीहरू लामो समयसम्म जेलको यातना चाहिँ खानु पऱ्यो, धेरै यातना चाहिँ खानु पऱ्यो उहाँहरूले, पछि बल्ल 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 मात्रै चाहिँ अब त्यो भयो। त्यस्तो खालको घटना पनि त्यही ठाउँमा घट्यो पिस्करमै। पिस्करमै मैले काम गर्ने दौरानमा चाहिँ नि मलाई लाग्छ 37 सालतिर होला, अब अमृत बोरासँग मेरो विवाह भयो। अब पार्टीमा त्यो बेला चाहिँ नि अब विवाह मन परेर खुरको बिहा गर्न पाइँदैन थियो, पार्टीसँग अनुमति लिएर पार्टीको स्वीकृतिबाट हाम्रो दुईजनाको बिहे पनि भयो। त्यसपछि चाहिँ नि कामकै दौरानमा चाहिँ मैले छोरी आस्थाको जन्म भयो र छोरा विश्वासको पनि जन्म भयो, र त्यो दौरानमा पनि अत्यन्तै गाह्रो भयो मलाई। अब भूमिगतमा अब एक्लो जीवन हुँदाखेरि त सजिलै हो, तर भूमिगत भएर पारिवारिक जीवन बिताएर त्यसमा पनि बालबच्चासहितको भूमिगत हुनु भनेको त अत्यन्तै कठिन भएको महसुस भयो मलाई। तर पनि अब एउटा सबै पार्टीको सहयोग, साथीहरूको सहयोग, मेरो आफ्नै पनि एउटा चाहिँ गर्नुपर्छ भन्ने भावनाले पनि यहाँसम्म चाहिँ भनौँ न अहिले चाहिँ निरन्तरता, पार्टीको काममा निरन्तरता दिएको छु भन्ने मलाई लाग्छ। अब छोराछोरी जन्मियो अनि 15 महिनामा मैले दुइटै छोराछोरीलाई चाहिँ छोडेँ। अब विश्वासलाई चाहिँ सोझै चाहिँ झापाको एउटा गौरादहमा हाम्रो किसान परिवारमा राखेँ भूमिगत ढङ्गले, उसलाई चाहिँ अब त्यहाँ चाहिँ एउटा नाता जोडेर, हामीलाई नचिन्ने गरी नाता जोडेर यो मिटको घर भनेर चाहिँ त्यसरी राख्न पुग्यो। विश्वास त्यसरी नै हुर्क्यो, पछि उसले आमा पनि अब चिनेन, पछि बौद्धलाई आएपछि मात्रै चिनेको हो। छोरीलाई चाहिँ धेरै गाह्रो भयो, छोरीलाई एक ठाउँमा राख्यो, त्यहाँ घर घेराउ भयो, त्यहाँबाट उम्कायो, फेरि अर्को ठाउँमा राख्यो, त्यहाँ मिलेन, फेरि अर्को ठाउँमा राख्यो, त्यहाँ पनि मिलेन। त्यसो गर्दा गरी 6-7 ठाउँमा छोरी चाहिँ बस्नु पऱ्यो। अब केटाकेटीमा अर्काको घरमा बस्दा अब आमा छैन, बाउ छैन, कसलाई के भन्ने स्थितिले गर्दाखेरि छोरीको पछि मानसिकता नै फलफल्यो कि त्यस्तो भयो। पछि आमाप्रति चाहिँ एउटा घृणा नै बढ्यो, आमा भन्ने कुरा मलाई मनै पर्दैन भन्ने स्थितिसम्म पुग्यो। अब भूमिगत कालमा एउटा सहनुपर्ने परिवार भइसकेपछि, केटाकेटी भइसकेपछि महिलाहरूले चाहिँ अत्यन्तै गाह्रो हुँदो रहेछ, काम गर्नुको लागि अत्यन्तै गाह्रो हुँदो रहेछ होइन। अब भूमिगत ढङ्गले बस्यो, अब एक्लै हुँदा त सुरक्षित हुन्थ्यो, अब बच्चासहित बस्दाखेरि के भन्दाखेरि बच्चा रोइदिने, कराइदिने होइन, त्यसपछि चाहिँ वरपर पल्लो पल्लो घरले थाहा पाउने अनि तुरुन्तै चाहिँ निगरानी बढ्ने, पुलिसहरूको घेराउ बढ्ने त्यस्तो खालको अवस्था। अर्को भनेको चाहिँ अब खुवाउन पिलाउन पनि अब एक्लै आमा एक्लै बाउ एक्लै भयो भने के गर्ने गाह्रो, अब बच्चालाई त चाहियो नि त, अब त्यसले गर्दाखेरि पनि अब गाह्रो हुने, त्यसले गर्दाखेरि अब बच्चा हुर्काउनेलाई पनि धेरै गाह्रोहरू भएको मैले महसुस गरेँ। किन भन्दाखेरि बच्चालाई कहीँ लान नमिल्ने, त्यहीँ एउटा कोठामा चाहिँ हुर्काउनु पर्ने, रोला भनेर छिनछिनमा डुचुसाउनु पर्ने होइन, अनि अब खानपिन चाहिँ अब त्यो खालको स्थिति नहुने। अब हामी भूमिगत पूर्णकालीन भएको हुनाले पनि हामीसँग पैसा हुँदैन थियो, पार्टीले थोरै पैसा, अब त्यो बेला पार्टी पनि त अब गरिबको पार्टी होइन, जनताले जति सहयोग गर्यो त्यसबाट चल्नुपर्ने पार्टी, थोरै पैसा हुन्थ्यो, त्यो पैसाले महिना महिना हामीले पुर्याउनु पर्थ्यो। त्यसो भएको हुनाले पनि अब केटाकेटीलाई भनेर विशेष केही पनि हामीले गर्न सक्दैनथ्यौँ, त्यस्तो दुःख। त्यस्तो बेलामा पनि मलाई लाग्छ मलाई जाने केटाकेटी हुर्काउनुको लागि सहयोगको लागि भनेर धेरै ठुलो चाहिँ हाम्रो पद्मा दिदी, सुलोचनाको दिदी पद्मा मानन्धरले धेरै ठुलो सहयोग गर्नुभयो। उहाँले अब लुगाफाटा हुँदैनथ्यो, खानपिन हुँदैनथ्यो, त्यस्तो अवस्थामा पनि केटाकेटीलाई चाहिँ होइन बोकेर भूमिगत रूपबाट बसेर सेल्टरमा बसेर अब काम गर्नु पऱ्यो कि त्यसरी। त्यस्तो बढ्ने दौरानमा त पाङ्गामा एकचोटि म त घेराउमै पर्ेँ, बच्चासहित घेराउमा परेँ कि। अब पाङ्गामा भेला पनि भइरहेको थियो महिलाहरूको, अब बच्चा पनि सँगै थियो अनि उहाँहरू पनि हुनुहुन्थ्यो, कृष्ण गोपाल कम्प्लेट पनि हुनुहुन्थ्यो, अमृत बोरा पनि हुनुहुन्थ्यो, अनि सुईको पा छ, त्यसपछि त फटाहरूको घेराउ त नि त्यो भइहाल्यो। तर पनि साथीहरू आँटिनु भएन, पाङ्गाको साथीहरू आँटिनु भएन, अत्यन्तै डरोका साथ चाहिँ उहाँहरू जुझ्नु भयो, त्यसको विरुद्ध पनि जुझ्नु भयो र हामीलाई बचाउने काम चाहिँ उहाँहरूले गर्नुभयो। त्यसपछि राति हतार हतार चाहिँ एकातिर बच्चा बोकेर अर्कोतिर पार्टी सामग्री बोकेर हामी त्यहाँबाट तुरुन्तै अर्को ठाउँमा अर्को गाउँमा चाहिँ जानु पऱ्यो। त्यस्तो गाह्रो एउटा केटाकेटी बोकेर चाहिँ भूमिगत भएर काम गर्दाखेरि अब धेरै गाह्रो चाहिँ हुँदो रहेछ होइन। अब अर्को भनेको चाहिँ मैले पारिवारिक हिसाबले भन्दाखेरि गाह्रो एउटा पुरुषहरूलाई चाहिँ त्यति हाम्रो जस्तो समाजमा त्यति गाह्रो हुँदो रहेछ, महिलाहरूलाई के गाह्रो भन्दाखेरि अब बिहा भएको छ, बच्चा बोकेको छ होइन, बच्चा बोकेर हिँडिरहेछन्, सबैले अब
अब गाउँमा बस्दाखेरि एक दुईवटा देखाएको देखाए पनि छ अनि यसको लोग्ने को होला यो कस्तो छाडा आइमाई होइन कसले को कोसँग लागेर चाहिँ यसले बच्चा बोकेको होला भने त्यस्तो आरोप पनि मैले खेप्नु पऱ्यो पार्टीसँग एक दिन पनि मैले बिदा लिएर चाहिँ नि म सङ्गठनबाट अलग भइनँ बच्चा दुई जिउ हुँदाखेरि होस् बच्चा जन्मेको अवस्थामा होस् हुर्काउने अवस्थामा होस् मैले सक्दो पार्टीमा बसेरै पार्टीभित्रै बसेर कमिटीले दिएको जे सकिन्छ त्यही कामहरू गरेर नै चाहिँ निरन्तरता दिएको दिँदै आएको छु कि अहिलेसम्म त्यसले गर्दाखेरि पनि मलाई चाहिँ गौरव लाग्छ होइन मलाई चाहिँ अब धेरै समस्याहरू कस्तो कस्तो समस्यासँग जुझ्नुपर्ने रहेछ त एउटा महिला राजनीतिमा निरन्तर अगाडि बढ्नको लागि कस्तो कस्तो समस्या आउँदो रहेछ कस्तो कस्तो आरोप आउँदो रहेछ भन्ने कुराहरू पनि मैले धेरै अब त्यो कुराहरू चाहिँ अनुभव गर्न चाहिँ पाएँ मैले पाङ्गामा बस्न नमिलिसकेपछि म टोखामा बस्ने कुराहरू भयो र साथीले चाहिँ टोखामा चाहिँ मिलाउनु भयो टोखामा बस्ने दौरानमा चाहिँ अब टोखामा कसरी बस्ने अब खुलेर बस्न सक्ने स्थिति छैन त्यसो भएको हुनाले एकजना शिक्षिका जमुना श्रेष्ठ त्यहाँ टोखाको स्कुलको शिक्षिका उहाँ चाहिँ त्यहाँ शिक्षक भएर बस्नुभएको हुनाले चाहिँ उहाँसँगै बस्दाखेरि सजिलो हुन्छ भनेर साथीले त्यहाँ मिलाउनु भयो म उहाँको सँगै चाहिँ बस्न थालेँ तर चाहिँ अब त्यहाँ पनि गाह्रो सुरु भयो किन भन्दाखेरि अब मेरो मसँग बच्चा थियो र बच्चाको कारणले गर्दाखेरि चाहिँ अब वरपर छरछिमेकीले चाहिँ थाहा पाइहाल्यो त्यसपछि चाहिँ अब यो आइमाई कस्तो हो बच्चा छ उसको श्रीमान भेट्न आउँदैन कहिले श्रीमान भेटिँदैन यो छाडा आइमाई यो चाहिँ छाडा केटी होला छाडा आइमाई होला र त्यस्तै गरेर चाहिँ बच्चा पाएर चाहिँ उसलाई चाहिँ नहेरेको होला भनेर चाहिँ त्यस्तो खाडो आरोप पनि सहनु पऱ्यो तर अब मैले सोचेँ आखिरमा चाहिँ आफू शुद्ध भएपछि पवित्र भएपछि जस्तो सुकै समाजमा लागि पर्दाखेरि समाजको परिवर्तनको लागि सङ्गठनको काममा लागि पर्दाखेरि महिलाहरूले यस्तै यस्तै कुराहरू चाहिँ सबै कुराहरू आरोप खानुपर्ने रहेछ झेल्नुपर्ने रहेछ भन्ने कुराहरू मलाई लाग्यो र मैले आफ्नो मनलाई चाहिँ कठोर बनाएँ डरो बनाएँ अझै चाहिँ समाजलाई बुझ्नको लागि मलाई चाहिँ त्यस्तो घटनाक्रमले चाहिँ धेरै मद्दत पुग्यो यसरी चाहिँ मैले चाहिँ टोखामा पनि आफ्नो केटाकेटी दुइटै छोरा र छोरी दुइटै राख्नु पऱ्यो मैले त्यसरी दुइटै राखेर चाहिँ मैले चाहिँ काम गर्न थालेँ काम गर्ने दौरानमा चाहिँ अब केटाकेटीसँगै राखेर एकजना दुइटै केटाकेटीलाई सँगै राखेर राजनीति काम गर्ने भनेको चाहिँ सजिलो थिएन त्यो बेला किन भूमिगत एकातिर भूमिगत बस्नुपर्ने खुलेर काम गर्न नसक्ने अर्कोतिर भनेको चाहिँ अब समाजको अनेकौँ भनाइ पनि खानुपर्ने अर्कोतिर भनेको चाहिँ राति राति काम गर्नुपर्ने सङ्गठनको काम गर्नुपर्ने भएको हुनाले चाहिँ बच्चाहरू चाहिँ अब रुने कराउने चिच्याउनेदेखि लिएर बच्चाहरूको चाहिँ समस्या अब त्यो आउने त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरूसँग झेलेर धेरै अप्ठ्यारोहरूसँग झेलेर मैले चाहिँ छोराछोरीलाई पनि हुर्काउँदै सङ्गठनको कामहरू चाहिँ गर्दै चाहिँ मैले अगाडि बढेँ अब त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि अब बच्चाहरू त राख्ने ठाउँ पनि भएन अब बच्चा लिएर सङ्गठनको काम गर्न सक्ने अवस्था पनि छैन म बच्चा लिएर चाहिँ मात्रै बस्ने सङ्गठनबाट बिदा हुने त्यो अवस्था मसँग पनि थिएन किन भन्दाखेरि मैले दृढ प्रतिज्ञा गरिसकेका थिएँ मैले बरु छोराछोरीलाई चाहिँ यो पार्टीको सम्पत्ति हो पार्टीमा सुम्बिन्छु म चाहिँ राजनीति गर्छु सङ्गठनको काम गर्छु भनेर नै मैले घर छोडेको हुनाले म त्यो प्रतिज्ञाको साथै चाहिँ घर पनि छोडेको हुनाले चाहिँ मैले बच्चालाई चाहिँ अब पार्टीलाई सुम्पिने चाहिँ मैले सोचेँ त्यसपछि अब पार्टीले सल्लाह गर्यो अब त्यसो भए चाहिँ अब दुईवटा केटाकेटी छन् अब के गर्ने त भनेपछि चाहिँ अब दुईवटा केटाकेटीलाई चाहिँ झापामा लगेर राख्ने कुराहरू भयो 2041 सालदेखि झापामा पनि राजनीति काम गर्न सुरु गरेँ मैले यसरी सुत्दा गर्दा धेरै गाह्रो भयो सो केटाकेटी छोड्ने भन्ने कुरा चाहिँ एउटा आमालाई धेरै गाह्रो हुँदो रहेछ त्यसमा पनि छोरीको त्यो पीडाले चाहिँ मलाई धेरै सताइराखेको थियो तर पनि सबभन्दा ठुलो चाहिँ पार्टीको काम हो जनताको सेवा गर्ने काम हो भन्ने कुराहरू मैले बुझेको र त्यो प्रतिज्ञा भएको हुनाले चाहिँ मैले त्यसलाई चाहिँ गौण ठानेँ र छोरालाई राख्ने दौरानमा त मैले राति छोरा लिएर गएँ अनि त्यो घरमा सुम्पिदिएँ बिहान म त्यहाँ बिहान सबेरै छोराले नदेखोस् भनेर मैले फर्केँ तर एक महिनासम्म त्यो छोरा आमाको सम्झनामा रोइराखेको एकदम दिनहुँ रोइराखेको स्थिति चाहिँ त्यहाँ रह्यो र मलाई खोजी गर्ने काम पनि भयो यस्तो निष्ठुरी आमा कस्तो खालको होला यो छोरालाई यसरी छोडेर जाने भर्खर 15 महिनाको छोरा छोडेर जाने तुरुन्तै बोलाएर ल्याउनु तर म गइनँ किन भन्दाखेरि गइसकेपछि फेरि माया लाग्छ गाह्रो हुन्छ छोड्नु भनेर म गइनँ र अन्तत अब छोरालाई चाहिँ बाध्य भनौँ न अब त्यो परिवारमा चाहिँ सबैसँग मिल्ने स्थिति बन्यो र दाजुभाइ पनि धेरै भएको हुनाले आफ्नै दाजुभाइ पनि जस्तो भयो र त्यसरी चाहिँ छोरालाई चाहिँ गौरादहमा राखेर त्यो साथीहरूले चाहिँ हुर्काउनु भयो अब म राजनीति काम गर्दै जाने दौरानमा झापामा धेरै
दुखद घटनाहरू पनि घटेको छ। म अहिले पनि सम्झना गर्न चाहन्छु। अब मैले त्यही क्षेत्रमा मैले चाहिँ काम गर्दै जाने दौरानमा चाहिँ लक्ष्मी पाण्डेको हत्या भयो, लक्ष्मी पाण्डेको चाहिँ हत्या भएको छ। म अहिले पनि म त्यो दुःखद घटना मलाई सम्झन चाहिँ अब बाध्य चाहिँ पार्छ। त्यस्तै गरेको चाहिँ कृष्णराज योङहाङ भन्ने चाहिँ हाम्रो साथीहरू साथी हुनुहुन्छ, अत्यन्तै इमान्दार साथी। उहाँलाई चाहिँ पुल त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ सङ्गीनले खोजी खोजी मारेको चाहिँ नि घटना मैले चाहिँ ताजै अहिले पनि मलाई ताजै लाग्छ। अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन थियो बौडल नआउँदै 46 सालमा, अनि म त्यो अखिल नेपाल महिला सङ्घकै सिलसिलामा चाहिँ इलाम जानु पर्यो। इलाम हामीले महिलाहरूको भेला राखेका थियौँ। इलाममा जाँदाखेरि भेला त राम्रै सफल भयो र भेला सम्पन्न गरेर फर्किँदाखेरि बसबाट चाहिँ हामीलाई चाहिँ पक्रियो। अनि त्यतिखेर मसँग चाहिँ नि एउटा दुई तिन पन्नाको चाहिँ पार्टीको महत्त्वपूर्ण चिठी थियो। उनीहरूले चाहिँ उनीहरूले पहिल्यै हामीलाई लानु खोजेको थियो तर मानेनौँ। हामी नमानिसकेपछि हामी गाडीमा गएर बस्यौँ। बसिसकेपछि गाडी नै घेराउ गरेर चाहिँ उनीहरूले चाहिँ हामीलाई पक्रियो। तर पनि हामी ओर्लिन मानेनौँ। पुर्जी दियो हामीलाई, हामी त झापा जान लागेको, हामीलाई पुर्जी दियो, होइन भने हामी तल झर्न मान्दैनौँ, हामी मान्दैनौँ भनेर भनिसकेपछि त्यसरी हामी गर्दै गयौँ। उता चाहिँ अब त्यो चिठी जोगाउने कसरी, मलाई सबभन्दा पिर त्यतिखेर पऱ्यो। यदि त्यो चिठी चाहिँ त्यो बेला परेको भए यहाँ केन्द्रकै केन्द्रीय कार्यालयमै केन्द्रीय नेताहरूमै चाहिँ केन्द्रीय महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ नेताहरू चाहिँ पक्रिन सक्थ्यो र धेरै दुःखदायी चाहिँ घटना हुन्थ्यो। त्यसो भएको हुनाले मलाई चाहिँ त्यो पुलिससँग चाहिँ विवाद गरिरहँदाखेरि पनि त्यो चिठी मसँग छ, मैले कसरी चाहिँ चिठी जोगाउने होला भन्ने चाहिँ यो पिर मलाई परिरहेको थियो। र त्यो बेला चाहिँ म सँगसँगै चाहिँ मेरो अब सीता खड्गा झापाको सीता बस्नेत हुनुहुन्थ्यो भन्ने इलामको चाहिँ एकजना अर्को पनि साथी हुनुहुन्थ्यो, चन्द्रकला बराल साथीहरू पनि सँगै हुनुहुन्थ्यो। र उहाँलाई मैले भनिनँ, मसँग चिठी छ भनेर भनिनँ, किन आँटिनँ होला साथीहरू भनेर मैले भनिनँ। अनि हतार हतार मैले जाडोको बेला भएको हुनाले खास्तोले चाहिँ ओढेर त्यो चिठी चाहिँ च्यात्दै चपाउँदै च्यात्दै चाहिँ मैले चाहिँ त्यो गाडीको भित्रपट्टि चाहिँ फ्याँक्दै गऱ्यो। त्यसरी चाहिँ मैले चाहिँ त्यो चिठी सम्पूर्ण चिठी चाहिँ च्याटेर चपाएर चाहिँ फ्याँक्ने काम गरेपछि अलिकति मन चाहिँ ढुक्क भयो। तर अब जब फेरि पनि मलाई के लाग्यो भन्दाखेरि त्यो चिठीको टुक्रा पो भेटिने हो कि, त्यो पनि जोडेर चाहिँ उनीहरूले चाहिँ अब हेऱ्यो भने त बर्बाद हुन्छ भन्ने लागिरहेको थियो। तर जे होस् गाडी चाहिँ थानासम्म पुर्यायो, त्यसपछि हामीलाई जबरजस्ती ओह्राल्यो। त्यो चिठी चाहिँ को टुक्रा पनि उनीहरूले भेट्टाउन सकेन। अनि के सामग्री चाहिँ हामीसँग थियो र सामग्रीसहित चाहिँ हामी पक्राउ पऱ्यौँ। पक्राउ पनि सुरुमा त हामीले त्यो नि बयान दिँदाखेरि त्यो सामग्री हाम्रो होइन भनेर बयान दियौँ। तर अब धेरै यातना हामीले खानु पऱ्यो। 37 दिनसम्म हामीलाई चाहिँ कस्टडीमा राख्यो, इलामको कस्टडीमा राख्यो। भाटाले हिर्काउने अनि छेपारो लगाइदिने धम्की दिने अनिदेखि लिएर चाहिँ अनि इज्जत लुट्ने धम्की दिनेदेखि लिएर त्यसपछि हामीलाई चाहिँ अन्तिममा चाहिँ के गर्यो भन्दाखेरि एकदम मलाई त लेखाको लेखाइ गऱ्यो। किन भन्दाखेरि त्यो मेरो सामग्री थियो, मैले सामग्री स्वीकार गरेको थिएन, अनि लेखाको लेखाइ गऱ्यो। तर मैले चाहिँ म त एकदम एउटा गृहिणी हो, म दाहिने हातबाट लेख्न जान्दिनँ, म देब्रे हातबाट मात्रै लेख्न जान्दछु भनेर चाहिँ मैले चुक्याएँ। अनि देब्रे हातबाट लेखेको लेखै गरेँ तर अक्षर अलिअलि मिल्न खोजे जस्तो हुँदो रहेछ, अनि फेरि शङ्का गर्दो रहेछ, फेरि लेखाएको लेखाइ गर्दो रहेछ। तर पनि मैले चाहिँ अन्तिममा स्वीकार्दै स्वीकारेन, जति यातना दिए पनि जति कुटे पनि मैले चाहिँ त्यो सामग्री पनि स्वीकारेन र बयान चाहिँ त्यही ढङ्गले दिएको दिए गऱ्यौँ। अनि साथीहरूले पनि त्यही ढङ्गले भयो। हामीले चन्द्रकला बराललाई चाहिँ जोगायौँ र सीता बस्नेत र मलाई चाहिँ धेरै यातना दियो र सिस्नु पानी हामीलाई चाहिँ पुरै त्यो पुलिसहरूको सिङ्गो घेरामा चाहिँ सिस्नु पानी लाउने चर्को यातना चाहिँ सिस्नु पानी लगाउने चाहिँ काम गर्यो। त्यसले गर्दाखेरि हामी 2-3 दिनसम्म ठलाइ पऱ्यौँ। ज्वरो आयो बेसरी जिउभरि अब त्यो दिन छुन नसक्ने स्थिति बन्यो। त्यस्तो अवस्थामा अन्तिममा के हुँदो रहेछ भन्दाखेरि शत्रुको हातमा परेपछि त आखिरमा मर्नु त भयो, मार्ने त हो, उनीहरूले अन्तिम भनेको मार्ने हो। अब आखिरमा जीवनमा बलिदान दिन्छु भनेर हिँडिसकेपछि त्यो मार्ने उनीहरूले मार्छ भनेर डर नै किन। त्यसैले पार्टीलाई जोगाउनुपर्छ, पार्टीको चाहिँ नि यो गोपनीयतालाई जोगाउनुपर्छ, पार्टीलाई बचाउनुपर्छ भनेर हामीले कठोर अन्तिमसम्म पनि त्यही प्रतिज्ञाका साथ लड्यौँ पुलिसहरूसँग। लडिसकेपछि अनि सीता बस्नेत पनि त्यत्तिकै डर हुनुहुन्थ्यो, उहाँले पनि त्यही ढङ्गले जुझ्नुभयो, लड्नुभयो। अनि अन्तिममा चाहिँ हामीलाई चाहिँ
37 दिन त्यसरी राखिसकेपछि अन्तिममा के पनि नभेटाइसकेपछि अब हाम्रो यो बीचमा पनि धेरै मान्छेलाई पक्रियो हाम्रो शंकाबाट धेरै हाम्रो बयानको आधारमा धेरैलाई पक्रियो तर पनि के पनि फेला पार्न सकेन अनि त्यसपछि चाहिँ नि अन्तिममा चाहिँ नि अदालतबाट हामीलाई जेल चाहिँ नि चलान गर्यो जेल चलान गर्यो जेल चलान गर्दाखेरि अब साथीहरूले चाहिँ नि जेलको साथीहरूलाई भेट्यौँ जेलमा राख्दाखेरि हामीलाई कस्तो ठाउँमा राखेको थियो भन्दाखेरि पागलहरू बस्ने ठाउँमा राखेको थियो जनआन्दोलन चर्किराखेको थियो अब चर्किराखेको क्रममा चाहिँ धेरै साथीलाई पक्राउ गरिसकेको थियो त्यस्तो अवस्थामा चाहिँ अब हामीले पार्टी कामलाई कसरी बचाउने आन्दोलनलाई कसरी सफल गराउने भनेर चाहिँ हामीले मिटिङ बस्ने चाहिँ निर्णय गर्यौँ मिटिङ बस्ने निर्णय गर्यौँ लखनपुरको एउटा घरमा मिटिङ बस्ने अब भनेर चाहिँ हामीले योजना बनायौँ निर्णय गर्यौँ अनि हामीले अब त्यो बेला त भूमिगत भएको हुनाले पनि एकैचोटि सबै जाने अवस्था थिएन अलग अलग गरी अलिअलि गर्दै चाहिँ हामी एक एकजना गर्दै चाहिँ यो साथीहरूले चाहिँ त्यो सेल्टरसम्म पुर्याउने कामहरू गयो राति चाहिँ हामी अबेलासम्म छलफल गऱ्यौँ छलफल गरिसकेर चाहिँ हामी त्यहाँ सुत्यौँ त्यसपछि रातिको 12-1 बजेतिर जस्तो लाग्छ मलाई चारैतिर घर घेराउ गऱ्यो अब घर घेराउ गरेर त्यो पनि थाहा पायौँ घर घेराउ गरेर चाहिँ अनि म सुतिराखेको कोठामा ढकढक गर्न आयो ढकढक गर्न आइसकेपछि चाहिँ अनि को भनेर गराएँ ढोका खोल भनेर भन्यो ढोका खोलेर हेर्दाखेरि त सबै साथीहरूलाई पक्रिसकेका रहेछ अनि सबै घर यो घरको चाहिँ अब हाम्रो कमरेडलाई पनि जम्मैलाई घेराउमा राखिसकेका रहेछ अनि मलाई पक्रेर तानेर ल्यायो त्यसपछि चाहिँ नि अब अनेकौँ फुत्किन सक्छ कि भनेर अनेकौँ बहाना फेरि पनि गर्दै गयौँ तर पनि सकेन अब धेरै ठुलो घेराउ थियो चारैतिर नै पुरै ठुलो घेराउ थियो किन उनीहरूले सुईको पारै त्यो आएको रहेछ भन्ने कुरा पछि बुझ्यो त्यसपछि त्यहाँबाट जम्मैलाई चाहिँ अब लग्यो लगिसकेपछि हामीलाई दमक थानामा लग्यो अनि त्यसपछि फेरि अब यो झापाको चाहिँ नि चन्द्रगढी जेलमा त्यहाँ थानामा लग्यो अब यति त्यो सुरु भयो कि निर्मम कुटाइ पिटाइ त्यही बेला बयान लिने कुरा त परै जाओस् धमाधम यातना सुरु भयो हामीलाई किन भन्दाखेरि अब मसँगै हामीसँगै पर्ने चाहिँ इन्द्रबुढा ठोकी भन्ने झापाको एकजना कमरेड उहाँ पहिला पनि जेल पर्नुभएको त्यहाँको नेतै अब पुलिसले चिनिहाल्यो त्यसपछि अरू नारायण सिंह राजवंशी लगायत अरू साथीहरू पनि एक खालको चाहिँ अब पुलिसहरूको नजरमा परिराखेको म त 1 वर्ष 9 महिना अगाडि भनौँ न मलाई लाग्छ 9 महिना अगाडि इलाम जेलमा पक्रेको अनि त्यो बेला मैले बयान दिएको थिएँ म झोछेको चाहिँ मिना श्रेष्ठ म अस्त लक्ष्मी भनेर मैले परिचय दिइनँ इलाममा म झोछेको चाहिँ मिना श्रेष्ठ हो भनेर परिचय दिएको थिएँ झोछेको मिना श्रेष्ठ कहिले इलाममा पक्राउ पर्छ कहिले झापामा पक्राउ पर्छ अब यो सामान्य मान्छे होइन यो नेता रहेछ भनेर यातना सुरु भयो हामीलाई अनि त्यसपछि बयान लिने काम सुरु भयो यातना सुरु भयो त्यसपछि चाहिँ सबै साथीहरूलाई एक ठाउँमा लग्यो मलाई चाहिँ अलग राख्यो दिनभरि पुलिसहरूको त्यो सुत्ने कोठा ठुलो उनीहरूको बेडरुम सुत्ने कोठामा पुलिसहरूसँगै राख्ने अनि रातभरि चाहिँ त्यही महिला प्रहरीहरूको साथमा चाहिँ मलाई सुताउने दायाँ बायाँ कोहीसँग भेटघाट गर्न पनि दिएको होइन कोहीसँग कुराकानी गर्न दिएको पनि होइन यति मच्छर लाग्थ्यो उनीहरू चाहिँ यो झुलभित्र सुत्ने मलाई चाहिँ त्यो मच्छरले बेसरी टोकोस् भनेर बाहिर चाहिँ खाली त्यसमा चाहिँ सुताउने त्यसो गरेर मेरो त अब रूपै बेरूप भयो टोकेर त्यस्तो अवस्थाबाट मसँग केही थिएन त्यो बेला अब मसँग भनौँ न थोरै पैसा पनि मेरो हातमा थिएन त्यस्तो अवस्थामा पक्राएको थियो तर जे होस् अब जतिसुकै यातना खानु परे पनि अब एउटा कम्युनिस्टमा जे हामीले चाहिँ बोकेका थियौँ एउटा पार्टीको सपोर्ट खाएर चाहिँ जुन चाहिँ हामीले त्यो भावना बोकेका थियौँ पार्टीलाई जस्तो सुकै अवस्थामा पनि पार्टीलाई बचाउने पार्टीको गोपनीयता बचाउने आफू मर्नु परे पनि आफूले बलिदान दिनु परे पनि भन्ने त्योबाट चाहिँ हामी सधैँभरि प्रेरित रह्यौँ म सधैँभरि त्योबाट नै प्रेरित रहेँ त्यसैले झापामा पनि मलाई जस्तो सुकै भाटाले हिर्काउनेदेखि लिएर अनेकौँ यातना दिए पनि मलाई त्यो कुनै पनि यातना चाहिँ त्यसले चाहिँ मलाई चाहिँ कुनै विचलित गर्न सकेन साथीहरू कसैलाई पनि विचलित गरेन अनि आन्दोलन बाहिरको अब खबरहरू आउँदै गऱ्यो कहिले चाहिँ अब आन्दोलन शिथिल भयो रे भन्दाखेरि हाम्रो मन अलिकति खस्रोको हुन्थ्यो भित्र अनि कहिले चाहिँ आन्दोलन होइन काठमाडौँमा त आन्दोलन एकदम चर्केर यहाँ पुगेर अब उच्च तहमा पुग्यो अब सफल हुन्छ भनेपछि हामीभित्र एकदम खुसी हुन्थ्यौँ
अब त्यो बाहेक त अरु थिएन नि त्यसो भएकोले त मानव आन्दोलनकारीहरुलाई त्यहाँ झापाकै पनि अब हाम्रो हामीलाई पक्रेर गइसकेपछि त्यो चुपचाप भएन सबै फेरि साथीहरु चाहिँ उठ्न थाल्नुभयो फेरि आन्दोलन चर्को चर्को रूपबाटै ठुलठुलो आन्दोलन सुरु भयो धेरै साथीहरुलाई पक्रेर ल्यायो विद्यार्थीहरुलाई पक्रेर ल्यायो त्यो पक्रेर ल्याउँदाखेरिको त्यो यातना दिएको देख्दाखेरि अत्यन्तै घृणा लाग्छ कि अहिले पनि त्यो निरङ्कुश शासकहरुप्रति नि बुठै बुठले चाहिँ पुरै झन् हिर्काउने निर्मम ढङ्गले हिर्काउने पानीसम्म पनि खान नदिने त्यस्तो अवस्था चाहिँ थियो तर हामीले सबैजना अब आन्दोलनकारीहरू पनि हामी एकै ठाउँमा भयौँ नि त त्यसले अब द्रोण प्रसाद छेत्री त्यो बेला उहाँ पनि पर्नुभएको थियो हामी सबै एकै ठाउँमा भयौँ एकअर्कामा हामी प्रेरित गर्थ्यौँ बाहिरको समाचारले हामी चाहिँ कहिलेकाहीँ उत्साहित हुन्थ्यौँ होइन यसरी चाहिँ हामीले भित्र पनि आन्दोलनको पक्षमा चाहिँ हामीले नारा लाउने अनि अब अनेकौँ सङ्गठित हुने त्यो कामहरू गर्दै गयौँ अनि अन्त 12 गते मलाई लाग्छ 12 दिन पछाडि आन्दोलन सफल भयो भन्ने कुराहरू आयो हामीले पत्यानौँ मलाई त पत्यारै लागेन यति छिटो पञ्चायत व्यवस्थाको विरुद्ध यो आन्दोलन कसरी सफल होला भन्ने लागेको थियो तर वास्तवमा जनताको शक्तिले जनताको बलले जनताको बलिदानले आन्दोलन सफल हुँदो रहेछ भन्ने कुरा लाग्यो त्यसपछि त्यो चाहिँ प्रष्टै हामीलाई चाहिँ लाग्यो अनि साथीहरू चाहिँ सबै बाहिर त अब सबै साथीले लिन आउनुभयो अनि त्यहाँको डिएसपी मैले नाम बिर्सेँ डिएसपीले हामीलाई पछि भन्न आएको थियो तपाईँहरूको भाग्य ठुलो रहेछ हामीलाई मलाई लाग्छ आन्दोलन सफल नभएको भए हामीलाई मार्न सक्थ्यो किन भन्दाखेरि हामीसँग सम्पूर्ण सामग्री परेको थियो सम्पूर्ण कमिटीको जम्मै सामग्री परेको थियो माइनेट परेको थियो सम्पूर्ण परेको थियो त्यसो भएको फेरि अर्को भनेको चाहिँ म आफै पनि अगाडि पक्रिसकेको अनि इन्द्र बुढाथोकी लगायत झापाको खास खास नेता सबै पक्रेको हुनाले त्यो अवस्था थियो तर आन्दोलन सफल भएको हुनाले पछि डिएसपी बाध्य भएर आएर चाहिँ तपाईँहरूको भाग्य ठुलो रहेछ ल उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग राख्नुहोस् नछोडेसम्म राम्रो व्यवस्था गर्नु राम्रोसँग राख्नुहोस् भनेर तुरुन्तै चाहिँ उनीहरूको यस्तो छिटो चाहिँ बोली फेरियो कि नि त्यस्तो खालको पनि देखियो त्यसपछि साथीहरूले लिन आउनुभयो ल आन्दोलन सफल भयो आउनुहोस् भनेर लिन आउनुभयो हामी बाहिर आउँदाखेरि त पुरै विशाल जुलुस अनि रातो झन्डा होइन अब काङ्ग्रेस एमाले सबैको नेकपा एमालेको कम्युनिस्ट पार्टीको काङ्ग्रेसको सम्पूर्ण झन्डा रातो जुलुस अनि त्यसपछि टिका अब सबैदेखि नारा होइन अब निरङ्कुश पञ्चायत व्यवस्था मुर्दाबाद बौद्धलिक व्यवस्था जिन्दाबाद त्यो नारा सुनेपछि त एकछिन त कस्तो कस्तो लाग्यो मलाई त सपना हो कि विपना हो कि जस्तो हुन्छ मलाई लाग्यो तर जे होस् वास्तविक त रहेछ त्यसपछि हामीले बिर्ता मोडमा विशाल सभा भयो त्यो सभामा मैले पनि सम्बोधन गरेका थिएँ त्यसरी सभा चाहिँ विशाल ढङ्गले चाहिँ सभा भएर बौद्धलिक व्यवस्था सुरुवात भएकोलाई चाहिँ हामीले अत्यन्तै खुसियाली चाहिँ मनायौँ बौद्धलिक व्यवस्था आइसकेको हुनाले चाहिँ अब झापामा पूर्णकालीन भएर बसिराख्नुपर्ने सङ्गठन गरिराख्नुपर्ने अवस्था त भएन सङ्गठनको काम त निरन्तर भइरहन्छ तर पनि अब हामीलाई चाहिँ पार्टीले के निर्देशन आयो भन्दाखेरि अब तपाईँहरू चाहिँ काठमाडौँमा गएर काम गर्नुहोस् भन्ने कुराहरू आफ्नै ठाउँमा गएर काम गर्ने भन्ने कुराहरू आयो अनि त्यसपछि हामीले झापामा बिदावारी भएर हामी आयौँ अब अत्यन्तै रुवावासी भयो हामीलाई पनि बहुत दुःख लाग्यो किन भन्दाखेरि साथीहरूसँग त्यत्रो सहयोग त्यत्रो भावना त्यत्रो चाहिँ एकताबद्ध भएर त्यसरी चाहिँ सहयोग गरेर काम गरेको हामीले त्यत्रो चुनौती सामना गरेर काम गरेको छोडेर आउनु पर्दाखेरि अत्यन्तै अब दुःख लाग्यो तर पनि अब आफ्नो ठाउँ काठमाडौँमा त आउनै पर्यो अनि हामी काठमाडौँ फर्क्यौँ काठमाडौँ फर्किसकेपछि अब उहाँ र म मात्रै फर्के त भएन अब केटाकेटीको कुरा पनि आउँछ अब खुल्ला स्थिति आइसक्यो केटाकेटीलाई फेरि अरू अरूको घरमा राखेर त कुरा भएन साथीहरूको भनेर चाहिँ दुइटै केटाकेटीलाई ल्याउने कुराहरू पनि भयो अनि त्यसपछि बिदावारी भएर केटाकेटीलाई पनि ल्यायौँ केटाकेटीलाई ल्याउँदाखेरि पनि अत्यन्तै पीडा भयो अब छोरीलाई राखेको ठाउँमा रुवावासी नै भयो किन आफ्नै छोरी सम्झिसकेको उहाँले त्यो ढङ्गले चाहिँ हुर्काइराखेको थियो त्यो छोरीले ल्याउँदाखेरि त्यस्तै भयो हामीलाई पनि त्यो पीडा भयो छोरा त आउनै मानेन छोरा त मेरै घर यो हो तपाईँहरू कोही पनि होइन मेरै आमा हो यही हो भनेर छोराले त हामीलाई चिनाएको थियो नि त त्यसरी भयो तर पनि सम्झाइ बुझाइ फकाइ अनेकौँ गरेर हामी काठमाडौँमा आयौँ अब बौद्धल आइसकेपछि संसदको कुराहरू आयो होइन त्यसपछि अब चुनावको कुराहरू आयो सरकारको कुराहरू आयो त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ पार्टीले राष्ट्रिय सभाको 48 सालमा राष्ट्रिय सभाको सदस्य पार्टीले बनायो म 2 वर्षसम्म राष्ट्रिय सभाको सदस्य भएँ र यता पार्टीमा चाहिँ 5 महाधिवेशनदेखि 4 महाधिवेशनमा मैले पार्टीको 4 महाधिवेशनको प्रतिनिधि हुने अवसर पाएँ
त्यस्तै पाँचौँ महाधिवेशनमा चाहिँ मैले केन्द्रीय कमिटीको सदस्य भएर चाहिँ मैले पार्टीको जिम्मेवारी सम्हाल्दै आएको छु र पाँचौँ महाधिवेशन छैठौँ महाधिवेशन सातौँ महाधिवेशन हाम्रो भइसकेको छ पार्टीको अहिले म केन्द्रीय कमिटीको सदस्य छु र पार्टीले दिएको जिम्मेवारीलाई चाहिँ मैले राम्रोसँग वहन गर्दै पनि आएको छु मलाई पार्टीले केन्द्रीय सम्पर्क विभाग जिम्मेवारी दियो त्यो मैले चाहिँ अत्यन्तै मेहनतका साथ त्यसलाई चाहिँ पुरा गरेँ त्यस्तै मलाई चाहिँ पार्टीले कानुन विभाग दियो त्यस्तै पार्टीले चाहिँ मलाई अहिले महिला विभागको जिम्मेवारी दिएको छ त्यो कामलाई चाहिँ मैले राम्रो वहन गर्दै आएको छु यता राष्ट्रिय सभाको दुई वर्षको सदस्य भइसकेपछि 56 सालमा मैले पार्टीको तर्फबाट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 निर्वाचित भएँ निरसभाको सदस्य बने र त्यस्तै गरिकन चाहिँ मैले 6-7 जति महिला मन्त्रालयको एउटा मन्त्रीको हिसाबले चाहिँ जिम्मेवारी लिने अवसर पनि पाएँ तर अब दुर्भाग्य त्यो बेला चाहिँ माघ 19 आइपऱ्यो र माघ 19 चाहिँ हामीलाई चाहिँ सिङ्गो मन्त्री परिषदलाई चाहिँ अपदस्थ गर्यो हामी चाहिँ नजरबन्दमा म आफैलाई पनि नजरबन्द घरको नजरबन्दमा राख्यो त्यसरी नजरबन्दमा म झन्डै 1.5 जति नजरबन्दमा बस्नु पऱ्यो अपदस्थ गरेको हुनाले त्यसपछि चाहिँ आन्दोलन जर्किँदै गएको थियो त्यसपछि फेरि चाहिँ यो राजतन्त्रको विरुद्धको आन्दोलनमा म सक्रियतापूर्वक चाहिँ लागेँ र त्यसमा विभिन्न पटक पटक जेल पऱ्यो पटक पटक कस्टडीमा पऱ्यो तर अब धेरै साथीहरू पर्नुभयो राजतन्त्रलाई चाहिँ अन्त्य गर्नको लागि र यो गणतन्त्र स्थापना गर्नको लागि धेरै साथीले बलिदान गर्नुभयो र त्याग गर्नुभयो धेरै साथीहरू घाइते हुनुभयो तर आन्दोलन सफल भयो त्यसले गर्दाखेरि आज नेपालमा चाहिँ गणतन्त्र आएको छ गणतन्त्र क्वार्यान्वयन भइसकेको छ संविधान सभाको बैठक पनि सम्पन्न भइसकेको छ यही संविधान सभाको चाहिँ निर्वाचनमा पनि पार्टीले मलाई चाहिँ क्षेत्र नम्बर 8 उम्मेदवारको रूपमा दिएको थियो तर मैले सफल हुन सकिनँ सफल प्रतिस्पर्धामा म चाहिँ पछाडि परेँ यसरी जे होस् पार्टीले मलाई चाहिँ एउटा निरन्तर दुःख कष्टका साथ चाहिँ पार्टी भनेर लागेको हुनाले पार्टीले मलाई विश्वास गरेको छ पार्टीले मलाई जिम्मेवार विश्वासका साथ जिम्मेवारी दिएको छ भन्ने मलाई लाग्छ र त्यो मलाई गौरव लाग्छ र यसरी चाहिँ मैले पार्टीको जीवनमा अहिलेसम्म अब 11 भूमिगत जीवन र अहिले भनौँ न अब 28 सालदेखि अहिलेसम्मको राजनीतिक जीवनमा धेरै उतार चढावहरू धेरै अप्ठ्याराहरू धेरै कठिनाइहरूसम्म झेलेर यहाँसम्म आइपुग्न सकेको छु त्यसको फल भनेको मलाई लाग्छ आम यो सचेत जनता हो र हाम्रो पार्टीको पङ्क्ति हो र सिङ्गो पार्टी चाहिँ नि नेतृत्व हो त्यसले मलाई चाहिँ धेरै सहयोग गरेको चाहिँ छ त्यसैले मैले यहाँसम्म आइपुग्न सकेको छु तर म यसरी भनिरहँदाखेरि एउटा दुःखद घटना चाहिँ म राख्न चाहन्छु त्यो भनेको म अखिल नेपाल महिला सङ्घको त्यो बेला चाहिँ 46 प्रथम सम्मेलनबाट अध्यक्ष भएँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएँ त्यसपछि पार्टी नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण भयो 47 एकीकरण भइसकेपछि अनि अखिल नेपाल महिला सङ्घ र अब नेकपा मार्क्सवादीको महिला सङ्घ पनि एकीकरण गर्नु परिसकेपछि हामीले 47 एकीकरण गऱ्यौँ महिला सङ्घ पनि एकीकरण गरेर सहना प्रधान अध्यक्ष बन्नुभयो र म महासचिव भएँ अनि त्यसपछि अखिल नेपाल महिला सङ्घलाई चाहिँ हामीले सशक्त ढङ्गले अगाडि बढाउने हामीले काम गऱ्यौँ राजनीतिक परिवर्तनले मात्रै सिङ्गो परिवर्तन हुँदैन भन्ने कुरा म प्रष्ट छु त्यसैले अहिले राजनीतिक आमूल परिवर्तनको सँगसँगै चाहिँ आर्थिक परिवर्तन सामाजिक परिवर्तन सांस्कृतिक परिवर्तन पनि अत्यन्तै जरुरी छ र महिला कुनै पनि हिसाबले महिला र पुरुषको कारणले गर्दाखेरि यो देशको नागरिक हो दुवैजना तर महिला भएकै कारणले गर्दाखेरि कुनै पनि हिसाबले भेदभाव नहोस् अन्याय नहोस् उत्पीडन नहोस् एउटा सम्मानित नागरिक भएर यो देशमा बाँच्न महिलाले पनि पाओस् यो हो गणतन्त्र नेपालको परिकल्पना भनेको मैले बुझेको गणतन्त्र नेपालको परिकल्पना भनेको यो हो त्यसैले कुनै पनि हिसाबले महिलाहरूको भेदभाव अन्त्य हुनुपर्छ असमानता अन्त्य हुनुपर्छ महिला पुरुष समान ढङ्गले समान अवसरका साथ समान जिम्मेवारीका साथ अगाडि बढ्न पाउनुपर्छ यो हो अब त्यसो भएको हुनाले यो स्थिति पुर्याउनुको लागि पनि यो स्थिति चाहिँ हामीले प्राप्त गर्नको लागि पनि महिला दिदीबहिनीहरू हिजोको तुलनामा धेरै सचेत पनि छ धेरै सङ्गठित पनि भइसकेको छ तर पुगेको छैन फेरि पनि गाउँ गाउँबाट महिला दिदीबहिनीहरू राजनीतिक रूपबाट नै सचेत हुन जरुरी छ राजनीति साङ्गठनिक रूपबाट नै सङ्गठित हुन जरुरी छ
जबसम्म महिला दिदीबहिनीहरू राजनीतिमा सक्रिय रूपबाट भाग लिनुहुन्न नीति निर्माणको तहमा चाहिँ नि त्यही ढङ्गले चाहिँ सहभागी हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ यो सिङ्गै परिवर्तन आमूल परिवर्तन हुँदैन भन्ने मलाई लाग्छ त्यसैले सामाजिक सुधारको कुरा मात्रै होइन हामीले आमूल परिवर्तन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ त्यो आमूल परिवर्तन गर्नको लागि महिला दिदीबहिनीहरूले राजनीतिमै भाग लिनुपर्छ किन भन्दाखेरि राजनीति भनेको सिङ्गो देशको सम्पूर्ण रूपान्तरणको मियो हो त्यसैले यसमा सक्रियतापूर्वक भाग लिनुपर्छ भन्ने मलाई लाग्छ आज संविधान सभामा पनि एक तिहाई महिला पुगेको छ तर त्यो एक तिहाई महिलाले पुग्दैन त्यो भनेको चाहिँ नि प्रस्थानको बिन्दु मात्रै भन्छु म जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पुरुषको भन्दा बढी छ महिलाहरूको सङ्ख्या त्यसो भएको हुनाले महिलाहरू एक तिहाई होइन पुरुष सँगसँगै बराबरी 50-50 अझै बढी त्यो ढङ्गले चाहिँ सक्रिय हुनुपर्छ लाग्नुपर्छ स्थान र अवसर दिनुपर्छ र महत्त्वपूर्ण पदहरू पनि दिनुपर्छ र महिलाहरूलाई विश्वास गर्नुपर्छ किन भन्दाखेरि महिलाहरू विश्वासका पात्र हुने योग्य छ अनि अहिले पनि महिलाहरूलाई विश्वास गरिँदैन सक्दैनन् होइन महिलाहरू कमजोर छन् भन्ने खालको चाहिँ नि छ त्यो भनेको सामन्ती चिन्तनै हो त्यो यो सामन्ती चिन्तन र पितृसत्तात्मक सोचै हो अहिले पनि राजनीतिक दलहरूमा त्यो चिन्तन र सोचहरू व्याप्त छ अहिले पनि व्याप्त छ त्यसैले राजनीतिक दलभित्र पनि महिलाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउन जरुरी छ र महिलाहरू यो सम्मानित छन् योग्य छन् र महिलाहरू चाहिँ यो देशको नागरिक हो र महिला पुरुष समान ढङ्गले अगाडि नबढिकन देशको परिवर्तन हुन सक्दैन देश विकास हुन सक्दैन भन्ने राजनीतिक दलहरूमा पनि आउनुपर्छ त्यसको लागि दलहरूभित्र पार्टीहरूभित्र वैचारिक सङ्घर्ष गर्न जरुरी छ त्यसको लागि म आफै पनि महिला विभागको प्रमुखको हिसाबले त्यो ढङ्गले लागिराखेका छौँ हाम्रो पार्टी नेकपा एमाले मा वास्तवमा महिलाहरूको स्थिति अवस्थालाई हेर्ने हो भने सन्तोषजनक छैन होइन र चित्त बुझाइराखेर चित्त बुझाएर बसिराख्ने स्थिति पनि छैन किन भन्दाखेरि पहिलेको तुलनामा हेर्ने हो भने एकदम पाइला थोरै अगाडि बढेको छ पहिलेको तुलनामा हेर्ने हो भने पहिला त यो तेस्रो महाधिवेशन चौथो महाधिवेशनसम्म त केन्द्रमा एकजना पनि महिला थिएन जब पाँचौँ महाधिवेशन भयो त्यसपछि एकजना भए पनि दुईजना भए पनि महिलाहरू राख्ने कामहरू सुरुवात भयो पाँचौँ महाधिवेशनदेखि तल तल कमिटीमा त महिला विहीनै हुन्थ्यो महिला राख्नुपर्छ भन्ने नै त्यो चेतना नै पार्टीमा कमजोर थियो बरु भूमिगत कालमा महिलाहरूलाई प्रेरित गर्ने अगाडि बढाउने सवालमा थियो बहुदल आइसकेपछि त्यो अलिकति चाहिँ शून्यता चाहिँ छाएको थियो अनि पछि अहिले आएर जाने अब हामीले पार्टीको केन्द्रीय कमिटीको बैठकमा 9 केन्द्रीय कमिटीको बैठक र 15 केन्द्रीय कमिटीको बैठकमा महिला सम्बन्धी छलफल गरेर निर्णय नै गऱ्यौँ त्यो भनेको पार्टीको सिङ्गो संरचनामा केन्द्रदेखि तलसम्मको सिङ्गो संरचनामा एक तिहाई महिला पुर्याउने प्रयास भनेर हामीले निर्णय गऱ्यौँ निर्णय गरेर चाहिँ अहिले धेरै जिल्लाहरूमा चाहिँ एक तिहाई पुर्याउने स्थिति बनेको छ र केही जिल्लाहरूमा चाहिँ पुगि पनि सकेको छ एक तिहाई महिला चाहिँ कमिटीहरूमा अञ्चल कमिटीमा जिल्ला कमिटीमा पुगेको अवस्था पनि छ र पुर्याउने कतिपय ठाउँमा नपुगेको ठाउँमा पुर्याउने स्थिति पनि हामीले बनेको छ त्यसको लागि सदस्यता पार्टी सदस्यता भनेको अत्यन्तै महत्त्वपूर्ण अब हिजो हाम्रो पालामा धेरै गाह्रो थियो पार्टी सदस्यता लिनको लागि होइन धेरै जाँच हुन्थ्यो त्यो पार्टी सदस्य बन्न योग्य छ कि छैन भनेर बेसरी जाँच हुन्थ्यो अनि हामीले त धेरै जाँचपछि मात्रै अनि पार्टीको झन्डा मुनि होइन शपथ लिएर सदस्यता लिएको अहिले धेरै खुकुलो पनि भएको छ पार्टी सदस्यता त्यसैले पार्टी सदस्यतालाई चाहिँ व्यापक महिलाहरूको बिचमा विस्तार गर्नुपर्छ त्यो भनेको टेक्ने आधार हो पार्टी कमिटीमा आउनुको लागि त्यो सदस्यता नभइकन हुँदै हुँदैन त्यसैले पार्टी सदस्यतालाई विस्तार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो निर्णयका साथ अहिले विस्तार गर्ने अवस्था छ भइराखेको छ पहिलो कुरा त सङ्ख्यात्मक रूपबाट वृद्धि गर्ने दोस्रो भनेको कमिटीमा एक तिहाई पुर्याउने तेस्रो भनेको महत्त्वपूर्ण पदहरू महिलाहरूलाई पनि दिने भन्ने सवाललाई लिएर हामी पुरै वैचारिक सङ्घर्ष पार्टीभित्र गरिराखेका छौँ त्यसको फल चाहिँ नि केही प्राप्त भइराखेको छ अष्टलक्ष्मी गतिशीलताको नाम हो उहाँ गतिशील हुनुहुन्छ भावनाको हिसाबले सामान्यतया राम्रो छ तर मानिसहरूमा नेतृत्वको ठाउँमा पुगेका मान्छेको हृदय विशाल हुनुपर्दछ जब मान्छे सङ्कीर्ण हुन्छन् साङ्ग्रो दायरामा चाहिँ आफूलाई राख्दछन् त्यसपछि ऊ सबैको साझा नेता बन्न सक्दैन अष्टलक्ष्मीको राम्रो पक्ष गतिशीलता हो र उहाँको कमजोरी पक्ष भनेको सङ्कीर्णता हो र त्यो सङ्कीर्णतालाई उहाँलाई हटाउन सक्ने हो भने र अरू आफ्नो बौद्धिक
सत्तालाई अलि बढाउन सक्ने हो भने अलि अलि गहिरो अध्ययन गर्ने र त्यो अध्ययनको हिसाबले कुरालाई प्रस्तुत गर्न सक्ने हो भने मलाई लाग्दछ अष्टलक्ष्मी जुन एउटा नेपालको अहिलेको लोकतान्त्रिक आन्दोलनमा जसले आफ्नो महिला आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ आफ्नो युवा उमेरदेखि नै त्याग र तपस्याको एउटा प्रतिमूर्ति पनि बन्नुभएको हो एउटा खास अवधिको इतिहासलाई अवलोकन गर्ने हो भने अरूको निम्ति पनि प्रेरणाको उहाँ स्रोत पनि हुनुहुन्छ आफ्ना बालबच्चाहरूलाई केटाकेटीहरूलाई भूमिगत कालमा पनि अरू परिवारको जिम्मामा सुम्पेर छोडेर छोराछोरीप्रतिको आमाको कतिको गहिरो स्नेह र माया हुन्छ त्यसलाई पनि उहाँले एक छिनलाई बिर्सिएर भए पनि जसरी आन्दोलनमा समाहित हुनुभयो कम्युनिस्ट पार्टीको निम्ति आफ्नो पार्टीको निम्ति जसरी लाग्नुभयो त्यो अत्यन्तै प्रशंसनीय रहेको छ।